हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 फिजिक्सको न्युमेरिकल सोल्युसन अथवा एनइबी सोल्युसन हेरिरहेछौँ र आज हामी ग्रुप ए अप्टिक्स एन्ड साउन्डको एकोस्टिक फेनोमेना भन्ने च्याप्टर हेर्न गइरहेछौँ। अघिल्लो भिडियोमा हामीले दुईटा पार्टमा वेभ्स इन पाइप्स एन्ड स्ट्रिङ्सको कुराहरू हेरेका थियौँ हैन। त्यसको न्युमेरिकलहरू सल्भ गरेका थियौँ। हामीले अहिलेसम्म सोधिएको न्युमेरिकलहरू सबै सल्भ गरेका थियौँ। अब यहाँनेरि हामी चाहिँ एकोस्टिक फेनोमेनाको बारे स्टडी गर्न गइरहेछौँ। अब एकोस्टिक फेनोमेनामा जेनरली बिट्सको कुराहरू आउँछ है। त्यसपछि अर्को कुरा भनेको प्रेसर एम्प्लिट्युडको कुराहरू आउँछ। अनि अर्को कुरा यहाँनेरि आउने भनेको के हो त भन्दा एकदमै इम्पोर्टेन्ट न्युमेरिकलको लागि डप्लर्स इफेक्ट। ठिक छ, डप्लर्स इफेक्टहरूको चाहिँ यहाँनेरि आउँछ। बिट्सहरूबाट प्रेसर एम्प्लिट्युडबाट एकदम मिनिमम मात्रामा न्युमेरिकल सोध्छ। ठिक छ, त्यस्तो धेरै न्युमेरिकल अथवा एकदम गाह्रो न्युमेरिकलहरू यहाँ चाहिँ आउँदैन। जस्ट सिम्पल न्युमेरिकलहरू सोधिने गर्छ। र डप्लर्स इफेक्टको म तपाईँहरूलाई एउटा ट्रिक्स जस्तो भनिदिउँ अथवा यो जेनरली त्यहीँनेरि पनि छ, त्यो युज गरेर चाहिँ तपाईँहरूले डप्लर्स इफेक्टको जस्तो पनि न्युमेरिकललाई हल गर्न अथवा सल्भ गर्न सक्नुहुन्छ। ठिक छ, त्यति गरिसकेपछि त यो च्याप्टरको कुनै पनि अप्ठ्यारो हुँदैन है। त्यस्तो केही अप्ठ्यारो अथवा कुनै गाह्रो पर्दैन। अनि बिट्सहरूसँग रिलेटेड कुराहरू पनि एकदमै सजिलो हुन्छ है। त्यस्तै कुराहरू यहाँनेरि हेर्न गइरहेछौँ। सुरुमा म तपाईँहरूलाई केही थ्योरीमा थोरै यहाँनेरि म भनिदिन्छु कसरी गर्ने के हो भन्ने कुराहरू, त्यसपछि हामी काम गरौँला। सुरुमा आउँछ बिट्सको कुरा। बिट्स भनेको चाहिँ एक तरिकाले भन्दा हामीले स्ट्यान्डिङ वेभ निकाल्ने तरिकाहरू त बुझेका थियौँ हैन। बिट्स भनेको अब कस्तो हुन्छ भने सपोज मसँग के छ, दुईटा साउन्ड वेभ्सहरू हुन्छ। ठिक छ, मसँग 2 साउन्ड वेभ्स हुन्छ। त्यो साउन्ड वेभ्सहरूमा के हुन्छ भने यिनीहरू आइडेन्टिकलै हुन्छन्। ठिक छ, यिनीहरू लगभग आइडेन्टिकल हुन्छन्, तर यिनीहरूको के हुन्छ, स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सी हुन्छ। स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सिजहरू हुन्छ। यो स्लाइटली डिफ्रेन्ट फ्रिक्वेन्सिजहरूको कारण जब यिनीहरू मिट हुन्छन्, ठिक छ, यिनीहरू मिट हुँदाखेरि यिनीहरूको पिरियडिक राइज हुन्छ, तर साउन्ड इन्टेन्सिटी अलिकति घट्न जान्छ। ठिक छ, यसलाई चाहिँ के भनिन्छ, बिट्सहरू भनेर भनिन्छ हैन। क्लासमा तपाईँहरूले पढ्नु भएको छ। अब यहाँनिर एउटा टर्म आउँछ बिट फ्रिक्वेन्सी। बिट फ्रिक्वेन्सी भन्ने टर्म आउँछ। यो बिट फ्रिक्वेन्सी भन्ने टर्मले के दिन्छ त भन्दा नम्बर अफ बिट्स पर सेकेन्ड भनेको चाहिँ बिट फ्रिक्वेन्सी हुन जान्छ। सपोज मेरो दुईटा साउन्ड वेभको फ्रिक्वेन्सी, एउटाको F2 छ अर्कोको F1 छ र F2 ग्रेटर देन F1 छ भने यदि FB ले बिट फ्रिक्वेन्सी रिप्रेजेन्ट गर्छ भने बिट फ्रिक्वेन्सी भनेको F2 माइनस F1 हुन जान्छ। ठिक छ कुरा, यो कुरा बुझ्नुभयो। बिट फ्रिक्वेन्सीको कुरा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। एकदमै सिम्पल कुरा छ, त्यस्तो केही पनि यहाँनिर अप्ठ्यारो पर्ने कुरा चाहिँ छैन। अनि कुनै कुनै बेला बिट पिरियडको पनि कुरा गरेको हुनसक्छ। F2 माइनस F1 भनेको चाहिँ 1/k हुन जान्छ, बिट पिरियड हुन जान्छ। किनभने फ्रिक्वेन्सीलाई हामीले इन्भर्स तरिकाले लेख्यौँ भने फ्रिक्वेन्सी भनेको त टाइमको युनिट हो हैन। त्यही भएर बिट पिरियड यसले दिन जान्छ। यसलाई यसरी पनि लेख्न सकिन्छ 1/t2 माइनस 1/t1 इक्वल्स टु 1/tb। यस्तो फर्मेटमा हामीले लेख्न सकिन्छ। बिट फ्रिक्वेन्सी बिट्सको कुराहरू चाहिँ यसरी यहाँनिर आउन जान्छ। अरू त खासै त्यस्तो केही पनि सोध्दैन है। अब यहाँनिर के आउँछ भने लोडिङको कुराहरू सोध्छ कहिलेकाहीँ हैन। यहाँनिर फ्रिक्वेन्सीमा केही लोड गर्नुभयो अरे है, त्यस्तो लोड गर्दाखेरि के हुन्छ, लोडिङ र फाइलिङको कुरा आउँछ है। लोड एन्ड फाइलको कुराहरू आउँछ। यस्तो कुराहरू तपाईँहरूलाई दिइरहेको हुन्छ, कहिलेकाहीँ न्युमेरिकलमा सोध्न सक्छ हैन। जस्तै के भएर त भन्दाखेरि एउटा ट्युनिङ फर्क छ, त्यसमा चाहिँ हामीले अर्को फर्कसँग चाहिँ साउन्ड गर्दाखेरि हैन, दुईटा ट्युनिङ फर्क छ, एउटाको फ्रिक्वेन्सी दिएको छ तपाईँलाई, अर्कोसँग मिलाएर साउन्ड गर्दाखेरि त्यसले चाहिँ 4 बिट पर सेकेन्ड दियो अरे, 4 बिट पर सेकेन्ड दियो अरे। अब
अर्को एउटा ट्युनिङ फर्कलाई चाहिँ हामीले स्मल व्याक्सले लोड गऱ्यौँ। लोड गर्दाखेरि के भयो 6 बिट पर सेकेन्ड हामीले सुन्न सक्यौँ। ठिक छ, हो यस्तो कुराहरू सुन्यौँ। अब फ्रिक्वेन्सी अफ ट्युनिङ फर्क बी के हुन्छ भनिरहेछ। अब नम्बर अफ बिट्स पर सेकेन्ड भनेको के छ, यहाँनिर सपोज 4 बिट्स पर सेकेन्ड छ, 4 बिट्स पर सेकेन्ड अनि यहाँनिर F1 माइनस F2 हुन्छ। अब यो फर्मुलामा प्रब्लम आउँछ कसरी भन्दा हाम्रो F1 ठुलो कि F2 ठुलो भन्ने कुरा आउन सक्छ। त्यसैले हामीले क्याल्कुलेट गर्दा सपोज यहाँ 4 इक्वल्स टु कति हुन्छ, हाम्रो अगाडि दिएको त 320 प्लस माइनस F2 भनेर हुनसक्छ। भनेपछि F2 को भ्यालु चाहिँ 320 प्लस माइनस 4 हुनसक्छ, किनभने यो फर्मुला F1 माइनस F2 पनि हुनसक्छ, F2 माइनस F1 पनि हुनसक्छ। त्यसैले प्लस माइनसको फर्मेटमा कति कति आउँछ 316 ओभर 324 भनेर आउँछ। ठिक छ, अब कुनै पनि कुरालाई लोड गरियो, ठिक छ, कुनै पनि कुरालाई लोड गरियो भने के हुन जान्छ त, अथवा त्यहाँ ट्युनिङ फर्कमा लोड गरियो भने फ्रिक्वेन्सीमा इन्क्रिमेन्ट आउन जान्छ। कुनै पनि पहिले जति फ्रिक्वेन्सी थियो त्यसमा इन्क्रिमेन्ट आउन जान्छ। ठिक छ, अब के भयो त इन्क्रिमेन्ट आउन गयो। अब F2 को भ्यालु यो भ्यालु अथवा यो भ्यालु हुन्छ है, यो भ्यालु अथवा यो भ्यालु हुन जान्छ। अब ओरिजिनली यहाँ कति छ 320 छ, यो चाहिँ ट्युनिङ फर्क ए को भयो। ट्युनिङ फर्क बी को कि 316 हुन्छ कि 324 मा एउटा हुन्छ। सपोज हामीले मान्यौँ यसको फ्रिक्वेन्सी 324 भयो, ओरिजिनल्ली 324 छ। अब यसलाई हामीले के गर्यौँ त लोड गर्यौँ। ठिक छ, लोड गर्दाखेरि त यसको भ्यालु बढ्छ हैन, फ्रिक्वेन्सी नयाँ बढ्न गयो। अब यसको फ्रिक्वेन्सी बढ्न गयो, सपोज 324 माइनस 320, 324 माइनस 320 गऱ्यौँ भने त के हुन्छ त, यहाँनिर हाम्रो 4 आउँथ्यो। अब यसको भ्यालु बढ्न गयो यहाँनिर है। एउटा कन्सेप्ट अब तपाईहरुले बुझ्नै पर्ने है, एकदम सबैभन्दा यसको लागि के भन्ने इम्पोर्टेन्ट सूत्र भनेको चाहिँ कस्तो हुन्छ भने लोडिङ एन्ड फाइलिङको सूत्र हुन्छ है। यदि हामीले फाइलिङ गर्यौं, फाइलिङ गर्नु भनेको ट्युनिङ फोर्कको मासलाई डिक्रिज गर्नु हो। ट्युनिङ फोर्कको मास डिक्रिज गर्दा यसको फ्रिक्वेन्सीमा के हुन्छ, फ्रिक्वेन्सीमा इन्क्रिमेन्ट आउँछ। त्यसैगरी लोडिङ भनेको के हो त, ट्युनिङ फोर्कको मास बढाउनु हो। भनेपछि जब हामीले लोडिङ गर्छौं यसको फ्रिक्वेन्सीमा के आउँछ, डिक्रिमेन्ट आउन जान्छ। हो यो दुईटा कुरालाई तपाईले बुझ्नु भयो भने सजिलैसँग कुनै पनि यस्तो न्युमेरिकलहरु गर्न सक्नुहुन्छ। सोध्छ सोध्दैन आफ्नो ठाउँमा छ, तर जस बुझेर काम गर्न सकिन्छ। ठीक छ, यो कुरा बुझ्नुभयो लोडिङ एन्ड फाइलिङको। अब यसलाई हेरौँ है त, हामीले के भनेको थियौं 316 और 324 हुन सक्छ। अब अप्सन हेरेर काम गर्न सकिन्छ के। जस्तै यो हाम्रो ट्युनिङ फर्क बी को लागि हो, यो त ए को फ्रिक्वेन्सी भयो। बी लाई के गरिएको छ, यहाँ बी लाई लोड गरिएको छ स्मल पिस अफ व्याक्सले। ठीक छ, बी लाई के गरिएको छ, लोड गरिएको छ स्मल पिस अफ व्याक्सले। भनेपछि लोड गर्ने बित्तिकै के हुन्छ, फ्रिक्वेन्सीमा डिक्रिमेन्ट आउँछ। ठीक छ, अब हेरौँ, सपोज हामीले 324 मान्यौं भने हाम्रो यो 4 कसरी आएको रहेछ, 324 माइनस 320 गरेर 4 आएको रहेछ। अब हामीले लोड गर्यौं, लोड गर्दाखेरि त यो फ्रिक्वेन्सी के हुन जान्छ, घट्न जान्छ। किनभने हामीले भन्यौं लोड गर्दाखेरि फ्रिक्वेन्सी घट्छ। सपोज यो 322 हुन गयो भने त यसले त हामीले 2 दिन जान्छ, तर हाम्रो के आएको भनेको छ त, हाम्रो त 6 बिट्स पर सेकेन्ड अथवा बिट्स चाहिँ इन्क्रिज भएको भनेको छ। अब अर्को हेरौँ, सपोज 316 लिम भने 320 माइनस 316 भनेको 4 हुन जान्छ। अब हाम्रो लोड गर्दाखेरि यो भ्यालु घट्छ नि, भने चाहिँ 320 माइनस यो 314 भयो भने त 6 हुन सक्छ। भनेपछि हाम्रो भ्यालु चाहिँ 316 हुन जान्छ। यो टर्म बुझ्नु तपाईले। ठीक छ, यो टर्म बुझ्नु। फाइलिङले जहिले पनि फ्रिक्वेन्सीलाई इन्क्रिज गराउँछ, लोडिङले डिक्रिज गराउँछ। ओर त्यो जुन ट्युनिङ फर्कको चाहिँ फ्रिक्वेन्सी छ त्यसमा उसले चेन्ज ल्याउने कामहरू गर्न सक्छ। यही कुराहरू तपाईहरुले बुझ्नु भयो भने जुनै प्रकारको पनि सल्भ गर्न सक्नुहुन्छ। क्वेशन बीचमा आयो भने म यस्तो भ्यालु पनि निकालेर गरिदिन्छु है त। त्यसपछि अर्को कुरा भनेको हाम्रो न्युमेरिकलमा अथवा सोधिराख्ने क्वेशन पनि हुन सक्छ। जस्तै यहाँ हाम्रो प्रेसर एम्प्लिट्युडसँग रिलेटेड कुरा छ। ठीक छ, एउटा फर्मुलामा प्रेसर एम्प्लिट्युडको न्युमेरिकल चाहिँ डेराइभ गर्दिन हैन।
प्रेसर एम्प्लिट्युडसँग रिलेटेड म न्युमेरिकलहरू गराउँदिनँ। जस्तै के याद गर्नु पर्यो भने म्याक्सिमम प्रेसर पी म्याक्स भनेको चाहिँ BA हुन जान्छ। यो बी भनेको के हो? यो बी भनेको हाम्रो बल्क मोडुलस हुन जान्छ। ठिक छ, बल्क मोडुलस लिक्विडको कुराहरूमा आउँछ। त्यसै गरी यो ए भनेको चाहिँ के हुन्छ? डिस्प्लेसमेन्ट एम्प्लिट्युड हुन जान्छ। डिस्प्लेसमेन्ट एम्प्लिट्युड भयो। त्यसै गरी यहाँनिर के को भ्यालु दिएको छ है, यहाँनिर हाम्रो के को भ्यालु दिएको छ। यो के भनेको चाहिँ के हुन जान्छ? वेभ नम्बर अथवा प्रोपागेसन कन्स्ट्यान्ट। अब बल्क मोडुलस त तपाईहरुले भेट्न सकिहाल्नुहुन्छ, धेरैवटा फर्मुला छ। बल्क मोडुलस भनेको अब स्ट्रेस बाइ स्ट्रेन हो, त्यस्तो केही भ्यालुजहरू दिएको पनि हुन सक्छ हैन। स्ट्रेस ओपन भोल्युमेट्रिक स्ट्रेन त्यस्तै केही भनेर दिएको हुन्छ बल्क मोडुलस भेट्ने तरिकाहरू। अथवा हाम्रो भेलोसिटी इक्वल्स टु के हुन्थ्यो? बल्क मोडुलस पे डेन्सिटी। कुनै बेला भेलोसिटी र डेन्सिटी दिएला बल्क मोडुलस निकाल्न सक्नुहुन्छ। हो यस्तो तरिकाले फर्मुलाहरूलाई घुमाउन सक्नु पर्यो, कहाँनेरिबाट कस्तो काम गर्दा सजिलो हुन्छ। अब आयो अर्को एम्प्लिट्युड। एम्प्लिट्युड भनेको के लेख्न सकिन्छ? DP म्याक्स डिभाइडेड बाई BK भनेर लेख्नुपर्ने हुन्छ है। सरी, यो त यहीँबाट निक्लिहाल्यो डेल्टा पी म्याक्स। अनि के को भ्यालु तपाईँहरूलाई निकाल्न आइहाल्छ 2π/λ भनेर निकाल्ने। अथवा यसलाई यस्तो पनि लेख्न सकिन्छ 2πf/v भनेर पनि लेख्न सकिन्छ है। यसरी पनि तपाईँहरूलाई सोधिरहेको हुनसक्छ। अर्को भनेको आउँछ हाम्रो फर्मुला, यहाँनिर के छ त? इन्टेन्सिटी। इन्टेन्सिटी भनेको चाहिँ के हुन जान्छ भने डेल्टा PM स्क्वायर डिभाइडेड बाई 2 टाइम्स डेन्सिटी अनि भेलोसिटी। ठिक छ, म्याक्सिमम प्रेसर एम्प्लिट्युड। ठिक छ, प्रेसर एम्प्लिट्युड दिएको छ हामीलाई, डेन्सिटी चाहिँ भेलोसिटी छ भने यसरी हामीले निकाल्न सकिन्छ भन्ने कुरा हो है त। यो हाम्रो इन्टेन्सिटीको फर्मुला हो है, बुझ्नुभयो कुरा। अब यो इन्टेन्सिटी भनेको त डाइरेक्टली प्रोपोर्सनल टु एम्प्लिट्युडको स्क्वायर हुन्छ, किनभने डेल्टा PM को भ्यालु हामीले पुट गऱ्यौँ भने देख्न सकिन्छ यो कुराहरू। ठिक छ, यसरी निकाल्न सकिन्छ। यो कुरा पनि तपाईहरुले बुझ्नुभयो होला है, फर्मुला हो। अर्को आउँछ हाम्रो इन्टेन्सिटी लेभल अफ साउन्ड। त्यसलाई चाहिँ डेसिबलमा लेखिन्छ। यसको फर्मुला भनेको लग बेस 10 I डिभाइडेड बाई I0 भनेर यहाँनिर आउँछ। ठिक छ, यो I0 भनेको चाहिँ के हो त? यिनीहरू इन्टेन्सिटी नै हो। यो चाहिँ हाम्रो थ्रेसहोल्ड हो, थ्रेसहोल्ड अफ हियरिङ भनेर आउँछ। कति इन्टेन्सिटी चाहिँ सुन्न सक्नुहुन्छ भन्ने कुरा हो। र यो I को मेजरमेन्ट चाहिँ केमा गरिन्छ? वाट पर मिटर स्क्वायरमा गरिन्छ। र यो यल को युनिट चाहिँ के हो त? बेलमा गरिन्छ। यसरी गर्न सकिन्छ है। एल, बेल, डेसिबल, यसको युनिट्सहरू तपाईहरुले खेल्नु नै भएको छ। यति कुराहरू पनि बुझ्नुभयो होला। अब नेक्स्ट कुरा आउँछ हाम्रो डप्लर्स इफेक्ट। डप्लर्स इफेक्टको सबैभन्दा सिम्पल कुरा के हो त भन्दा उसले भन्छ कि कुनै वस्तु टाढा गइरहेको छ भने मधुरो सुनिन्छ, नजिक आइरहेको छ भने चर्को सुनिन्छ। लाइटको केसमा पनि त्यही हो, कुनै वस्तु टाढा गइरहेछ भने उसको वेभलेन्थ के हुन्छ? इन्क्रिज हुन्छ, फ्रिक्वेन्सी घट्दै जान्छ। किनभने हाम्रो कामसम्म आइपुग्नको लागि त धेरै इनर्जी खर्च गर्नुपर्ने हुन्छ। वेभलेन्थ बढ्छ, फ्रिक्वेन्सी घट्न जान्छ। त्यसैले रेड लाइटतिर देखिन्छ। टाढा गइरहेको वस्तु चाहिँ रेड देखिन्छ, नजिक आइरहेको वस्तु ब्लू देखिन्छ। जति नजिक आउँछ त्यति ब्लू एन्ड अफ द स्पेक्ट्रममा आउँछ। एउटै कुरा हो। यसले नै अब पहिले चाहिँ के प्रुभ गरियो त भन्दाखेरि जस हाम्रो के अरे यो युनिभर्स चाहिँ एक्सपान्ड भइरहेको छ भन्ने कुरा चाहिँ हबल्सले यो डप्लर्स इफेक्टको नियम युज गरायो। अब जेनरली यहाँनिर हामी साउन्डसँग रिलेटेड डप्लर्स इफेक्ट एउटै खालको फर्मुला। डप्लरले चाहिँ यसलाई म्याथमेटिकल्ली नै के गरे त? डिस्क्राइब गरे है। त्यो हामीलाई क्वालिटेटिभली थाहा थियो होला, तर क्वान्टिटेटिभले चाहिँ डप्लरले यसलाई डिफाइन गर्ने काम गरे। ठिक छ, म अरू केही फर्मुला दिन्न तपाईहरुलाई। एउटा फर्मुला छ फ्रिक्वेन्सीसँग रिलेटेड। एफ ड्यास भनेको के हुन्छ? यहाँनिर V प्लस माइनस U0 UO V प्लस माइनस US टाइम्स फ्रिक्वेन्सी भनेर हुन्छ। V भनेको अब यहाँनिर यो U0 भनेको के हो? भेलोसिटी अफ अब्जर्भर हुन्छ। ठिक छ, भेलोसिटी अफ अब्जर्भर। यो US भनेको के हुन्छ? भेलोसिटी अफ सोर्स हुन जान्छ। यो भनेको के हो? ओरिजिनल फ्रिक्वेन्सी भयो। ठिक छ,
यो भनेको हाम्रो ओरिजिनल फ्रिक्वेन्सी हुन गयो। अब यो यतापट्टिको न्यू फ्रिक्वेन्सी हुन गयो। सपोज अब 2-3 वटा केस हामीले ट्राई गरौँ अनि यहाँबाट बुझिन्छ। पहिलो केसमा के छ, यो सोर्स भयो, ठिक छ, यसलाई सोर्स मानौँ। यहाँनिर अब्जर्भर छ है, सोर्स चाहिँ अब्जर्भरतिर हिँडिरहेको छ भनेपछि हामीले पक्कै पनि चकिलो आवाज सुन्छौँ। अब्जर्भर रेस्टमा छ, सोर्स अब्जर्भरतिर हिँडिरहेको छ भनेपछि त हामीले एकदम चकिलो आवाज सुन्छौँ। हाम्रो यहाँनिर युएसको भ्यालु छ, ठिक छ, युएसको समथिङ भ्यालु छ, U0 को भ्यालु त 0 हुने भयो किनभने अब्जर्भर रेस्टमा छ। भनेपछि एफ ड्यास इक्वल्स टु V डिभाइडेड बाई V, मैले यहाँ टाइम्स एफ लेखेँ। अब मैले यहाँ प्लस राखेँ, मेरो फ्रिक्वेन्सी त अभियसली बढ्ने भयो किनभने सोर्स त अब्जर्भरतिर हिँडिरहेको छ भनेपछि यहाँ मैले प्लस राख्नु पर्यो कि माइनस राख्नु पर्यो भन्दाखेरि मैले माइनस राख्नुपर्ने हुन्छ किनभने माथिको भ्यालुभन्दा तलको भ्यालु कम्ती हुन्छ, जसको कारण यो भ्यालु इन्क्रिमेन्ट हुन जान्छ। हो यसरी सम्झिने। मलाई यदि भ्यालु बढाउनु पर्ने छ भने त तल माइनस राखेर त भ्यालु बढ्छ नि, मैले प्लस राखेँ भने त मेरो ओरिजिनल फ्रिक्वेन्सीभन्दा नयाँ फ्रिक्वेन्सी त घट्न जान्छ। हो यो केस आउन गयो, ठिक छ, मलाई लाग्छ बुझ्नुभयो होला है। दोस्रोमा के छ भन्दा सपोज सोर्स छ, सोर्स चाहिँ हाम्रो अब्जर्भर भन्दा के भइरहेछ, टाढा हिँडिरहेछ, सोर्स छ अब्जर्भर छ। यो केसमा त फ्रिक्वेन्सी के हुन्छ, अभियसली घट्न जान्छ भनेपछि यहाँनिर एफ ड्यास भनेको V डिभाइडेड बाई V प्लस US टाइम्स एफ भनेर लेख्न सकिन्छ, ठिक छ। टाढा गइरहेछ नि त घट्न जान्छ, प्लसले त घटाइदिन्छ नि, माथि 2 भयो भने तल 3 हुन्छ भनेपछि यो भ्यालु घट्न जान्छ है। थर्डमा हाम्रो के छ, सपोज सोर्स चाहिँ रेस्टमा छ, अब अब्जर्भर चाहिँ के भइरहेछ, सोर्सतिर हिँडिरहेको छ, अब्जर्भर चाहिँ सोर्सतिर हिँडिरहेछ भने यहाँनिर एफ ड्यास भनेको के हुन जान्छ, V, यहाँनिर त V आउने भयो किनभने तल सोर्सको भेलोसिटी छैन। अब यसले गर्दाखेरि त के हुन्छ, हाम्रो भेलोसिटी फ्रिक्वेन्सीमा इन्क्रिमेन्ट आउँछ। अब माथि के राख्दाखेरि चाहिँ भ्यालु बढ्छ भन्दा यहाँनिर प्लस राख्नु पर्यो, UO गर्नु पर्यो, त्यसले भ्यालु बढाउँछ। सिम्पल एरिथमेटिकको कुराहरू है, सिम्पल एरिथमेटिकको कुरालाई सम्झेर त्यो माथिको मेन टप फर्मुलालाई सम्झिनु भने सजिलैसँग भइहाल्छ। यहाँनिर मल्टिप्लाई हो, यो मल्टिप्लाइड। फोर्थमा सोर्स छ, अब्जर्भर छ। अब यो अब्जर्भर चाहिँ के भयो त, सोर्सभन्दा टाढा गइरहेछ भने के हुन्छ, एफ ड्यास इक्वल्स टु V माइनस U0 डिभाइडेड बाई V गर्नु पर्यो टाइम्स एफ आउन जान्छ, ठिक छ। V माइनस U0 डिभाइडेड बाई V टाइम्स एफ गर्नु पर्यो है, यसरी निक्लिन्छ। अब यहाँनिर अर्को भनेको हेरौँ है त, अब गाह्रो हुनसक्छ। सपोज सोर्स छ, सोर्स अब्जर्भरतिर हिँडिरहेको छ र अब्जर्भर छ, अब्जर्भर सोर्सतिर हिँडिरहेको छ भने यति बेला के हुन्छ, अब यति बेला US पनि छ, UO पनि छ। हेर्नुहोस् है त, यसलाई छुट्याएर हेर्ने, यो केसलाई छुट्याएर हेर्ने कसरी भन्दा सुरुमा सोर्सलाई रेस्टमा राख्नु अथवा अब्जर्भर। ल मैले सुरुमा अब्जर्भरलाई रेस्टमा राखेँ, अब्जर्भरलाई रेस्टमा राखेँ भने यहाँ डिभिजनको टर्ममा मात्र हेर्नु, माथि नहेर्नु। हेर्दाखेरि सोर्स त अब्जर्भरतिर हिँडिरहेको छ भनेपछि सोर्स अब्जर्भरतिर हिँडिरहेको छ भनेपछि तलको भ्यालु त के हुन जान्छ, हाम्रो फ्रिक्वेन्सी त बढ्नु पर्यो। फ्रिक्वेन्सी बढाउन डिनोमिनेटरमा V माइनस US गर्नुपर्छ हैन। त्यसै गरी अब्जर्भर, सपोज अब सोर्सलाई रेस्टमा राखौँ, सोर्सलाई रेस्टमा राखेर अब्जर्भर सोर्सतिर हिँडिरहेछ भनेपछि त फ्रिक्वेन्सी बढ्छ। यहाँनिर के गर्नु पर्यो, V प्लस U0 गर्नु पर्यो। हामीले कुन कुन फर्मुलालाई जोडे जस्तो भयो त यहाँनिर भन्दा फर्मुला नम्बर 3 र फर्मुला नम्बर 1 लाई जोडे जस्तो भयो। 3 र 1 लाई जोडेर निकालेको फर्मुला हो यो, ठिक छ। हो यसरी हामीले हेर्न सकिन्छ। यो 4 वटा माथिको केसहरूबाटै सबै केसहरू सल्भ गर्न सकिन्छ, ठिक छ। अर्को एउटा केस पनि म बुझाइदिइहालौँ। सपोज सोर्स पनि अर्कोतिर गइरहेछ, म अब्जर्भरसँग बोल्दिनँ भन्दै अब्जर्भर नबोल भन्दै अर्कोतिर गयो, यहाँनिर US, यो U0। अब फ्रिक्वेन्सी के हुन जान्छ हेर्नुहोस्, यहाँनिर टाइम्स एफ छ है, यहाँनिर टाइम्स एफ छ। अब अब्जर्भरलाई रेस्टमा राखौँ, सोर्स त अब्जर्भरभन्दा टाढा गइरहेछ भने चाहिँ फ्रिक्वेन्सी घट्छ।
फ्रिक्वेन्सी घटाउनको लागि तल के हुनुपर्छ v प्लस us गर्नु पर्यो। त्यसै गरी सोर्सलाई रेस्टमा राखेर अब्जर्भरलाई हिँडायो भने टाढा गइरहेछ भनेपछि फ्रिक्वेन्सीमा डिक्रिमेन्ट आउँछ v माइनस u0 हुन्छ। यसरी यही फर्मुला अब एउटातिर गइरहेछ अर्कोतिर गइरहेछ त्यसरी नै तपाईले मिलाउँदै जानुभयो भने यहाँको सबै कुराहरू तपाईले सजिलैसँग सल्भ गर्न सकिहाल्नुहुन्छ। र यसको लागि चाहिँ यति नै फर्मुला हो। यो फर्मुला मेन यो फर्मुला बुझ्नु पर्यो, यो फर्मुला एक्सप्लेन गर्नु पर्यो। त्यसपछि यहाँनिर अरु फाटफुट फर्मुलाहरू छ, यो लोडिङ र फाइलिङको कुराहरू पनि बुझ्नु पर्यो। यति कुरा बुझ्नु भयो भने त जियोस एकोस्टिक फेनोमेना सजिलै गर्न सकिहाल्नुहुन्छ। अब यहाँनिर हामी केही न्युमेरिकल सल्भ गरौँ जुन हामीले एक्जाम अनुसार चाहिँ सोधेको छ है त। एक्जामको अनुसार अथवा एक्जामको हिसाबमा सोधेको न्युमेरिकलहरू छ कि। फर्स्ट क्वेसन छ हाम्रो 2074 को सेट कतिको ए को क्वेसन छ। अ कार इज अप्रोचिङ टुवर्ड्स अ क्लिफ एट द स्पिड अफ 20 मिटर पर सेकेन्ड। सपोज मानौ यहाँनिर एउटा क्लिफ छ है, यस्तो खालको क्लिफ मान्दै अरे मैले ल। यहाँनिर एउटा क्लिफ छ, यो बाटो भयो। अब एउटा कार छ, कार भनौँ अब तपाईँ चट्ट फरारीमा हैन, आफ्नो फरारी अथवा जे मानौँ कन्भर्टिबल आफ्नो एउटा गाडीमा चाहिँ के गइराख्नु भएको छ, एउटा क्लिफतिर अगाडि गइराख्नु भएको छ। यो गाडी हो तपाईँको, ठिक छ। सपोज यो गाडी चाहिँ यो क्लिफतिर बढिरहेको छ, ठिक छ। यो गाडी के भइरहेछ, यो क्लिफतिर गइरहेछ 20 मिटर पर सेकेन्डले है, 20 मिटर पर सेकेन्ड। अब त्यही बेलामा ठिक छ यहाँ हिँड्दै गर्दाखेरि के भयो त, तपाईले एउटा विसल बजाउनु भयो। त्यो विसलको फ्रिक्वेन्सी कति छ त, तपाईँ हिँडिराख्नु भएको छ, मैले भनिहालेँ कतिले 20 मिटर पर सेकेन्डले हिँडिराख्नु भएको छ। त्यही बेलामा एउटा तपाईँले विसल बजाउनु भयो, विसल बजाउनु भयो। त्यो विसलको फ्रिक्वेन्सी कति छ त 800 हर्ड छ। वाट विल बी द फ्रिक्वेन्सी अफ इको एज हर्ड बाइ द कार ड्राइभर। इको को फ्रिक्वेन्सी कति हुन्छ कार ड्राइभरले हियर गर्ने भनेर भनिरहेको छ, ठिक छ। अब यसलाई कसरी सल्भ गर्ने, सुरुमा लेखौँ भेलोसिटी अफ कार कति छ, दिएको टर्मिनोलोजीहरू लेखौँ। भेलोसिटी अफ कार, यो भन्दा अगाडि चाहिँ तपाईले दिमागमा सोच्दै गर्ने यसलाई कसरी सल्भ गर्न सकिन्छ हो यस्तो कुराहरू। फ्रिक्वेन्सी अफ विसल कति छ, फ्रिक्वेन्सी अफ विसल भनेको 800 हर्ड छ। त्यसै गरी भेलोसिटी अफ साउन्ड इन एयर कति छ, भेलोसिटी अफ साउन्ड इन एयर भनेको कति दिएको छ, यसलाई मैले यसलाई भी नट लेखौँ, यसलाई भी लेखेँ मैले, 350 मिटर पर सेकेन्ड छ। अब फ्रिक्वेन्सी अफ इको सोधिरहेको छ, फ्रिक्वेन्सी अफ इसिएचओ इको एफ ड्यास इक्वल्स टु वाट हुन्छ हैन। अब यहाँनिर तपाईहरुले डपलर्सको फर्मुला लाउनुपर्छ। एफ ड्यास इक्वल्स टु v प्लस माइनस u0 v प्लस माइनस us टाइम्स एफ हुन जान्छ। अब हेर्नुहोस् है त, सोर्स कार भयो, अब्जर्भर पनि को भयो त, कारमै बस्ने मान्छे भयो, ठिक छ। सोर्स पनि कार नै भयो, अब्जर्भर पनि त्यही कारमा बस्ने मान्छे छ, दुईटैको केही न केही भेलोसिटी छ। अब हेरौँ सुरुमा के भयो त, हामीले फ्रिक्वेन्सी फाल्यौँ, ठिक छ, हामीले फ्रिक्वेन्सी फाल्यौँ। अब यहाँ ठोक्केर निक्लिनु पर्यो हैन। हामीले फ्रिक्वेन्सी फाल्दाखेरि यो फ्रिक्वेन्सीको भेलोसिटी कति छ सुरुमा, अथवा भेलोसिटी अफ सोर्स कति छ, भेलोसिटी अफ सोर्स भनेको त 20 छ नि त हैन। र अर्को कुरा के पनि छ, सोर्स र अब्जर्भरको मान्ने हो भने हेर्नुहोस् है त, यो सोर्स भयो, अब्जर्भर पनि यहीँ बसिरहेको छ, सोर्सको भेलोसिटी पनि 20 मिटर पर सेकेन्ड छ, अब्जर्भरको भेलोसिटी पनि 20 मिटर पर सेकेन्ड छ। अब दुईटै यो डिरेक्सनमा हिँडिरहेको छन्। अब सोर्सले फ्याँक्छ, सोर्सले कतिमा फ्याँको, 20 मिटर पर सेकेन्डमा हिँडिरहेछ नि त भेलोसिटी अफ सोर्स, उसले फ्याँको, उसले फ्याँकेर अब यहाँ ठोक्कियो, ठोक्केर फर्किँदाखेरि अब हामीले अब्जर्भरको केस अनुसार हेरौँ। सोर्सको केस त हामीले हेऱ्यौँ, सोर्सले फ्याँको, ठिक छ। अब सोर्स भनेपछि यो आवाज के भयो, सोर्स यहाँबाट आउन गयो। अब अब्जर्भर के छ, अब्जर्भर त यो साउन्डतिर हिँडिरहेको छ भनेपछि अब्जर्भर 20 मिटर पर सेकेन्डमा हिँडिरहेको छ र अब्जर्भर 20 मिटर पर सेकेन्डमा हिँडिरहेछ
सोर्स र अब्जर्भरको के हुने भयो त सपोज अब साउन्ड यताबाट आइरहेको छ अब्जर्भर यो डिरेक्सनमा हिँडिरहेको छ हैन साउन्ड यताबाट आइरहेछ अब्जर्भर यो डिरेक्सनमा हिँडिरहेछ नि त उसले त ठुलो फ्रिक्वेन्सी सुन्छ भनेपछि अब्जर्भरको केसमा हामीले के गर्ने भयौँ प्लस U0 गर्ने भयौँ। अब यहाँनेरि तल हेर्नु पर्यो तलको केसमा के हुन्थ्यो भन्दा अब्जर्भर र सोर्सको डिरेक्सन अनुसार हामी हेर्थ्यौँ यदि सोर्स अब्जर्भरतिर हिँडिरहेको छ भने हुन्छ यहाँ सोर्स अब्जर्भरतिर हिँडेको छ कि छैन छ ठीक छ किनभने सोर्स अब्जर्भरले ठुलो साउन्ड सुन्नुको मतलब के हो त अब्जर्भरले ठुलो साउन्ड सुन्नुको मतलब त ऊ चाहिँ सोर्सतिर हिँडिरहेको छ भन्नु सोर्स चाहिँ अब्जर्भरतिर हिँडिरहेको छ भन्नु हैन मैले अगाडि दुईटा केसमा डिभाइड गर्नु भनेको थिएँ नि के भयो त यहाँ यदि सोर्स चाहिँ अब्जर्भरतिर हिँडिरहेको छैन भने त्यो अप्ठ्यारो हुन्छ यहाँनिर हिँडी पनि रहेको छ किनभने जति जति यो डिस्टेन्स नजिकै बढ्दै जान्छ सोर्स र अब्जर्भर त्यति नै नजिक हुँदै जान्छन् त्यसैले यहाँनिर V माइनस US गर्नुपर्ने हुन्छ। अब भेलोसिटी कति छ यहाँनिर हाम्रो 350 प्लस 20 डिवाइडेड बाई 350 माइनस 20 टाइम्स F हुन जान्छ यो भ्यालु कति आउँछ 896.97 हर्ट्ज भनेर आउँछ धेरै ठुलो सुन्छ है पहिलेभन्दा ठुलो आवाज चाहिँ उसले सुन्न जान्छ सिम्पल कुरा छ है। A car traveling with a speed of 60 km/h sounds a horn of frequency 500 Hz. The sound is heard in another car traveling behind the first car in the same direction with a speed 80. What frequencies will the driver of second car hear before and after overtaking the first car if the velocity of sound is 340? अब यहाँनिर दुईटा केसहरू आएको छ सुरुमा म लेखिदिन्छु अनि फिगर बुझाइन्छु है। सपोज भेलोसिटी एउटा कारको भेलोसिटी अफ साउन्डिङ कार एउटाले साउन्ड निकाल्छ साउन्डिङ कारको कति छ 60 km/h भनेर छ यो भनेको मिटर पर सेकेन्डमा कन्भर्ट गर्यो भने 16.67 मिटर पर सेकेन्ड हुन्छ। अब्जर्भर कारको कति छ 80 km/h भनेर छ यो भनेको कति आउँछ 22.22 मिटर पर सेकेन्ड भनेर आउँछ। अब फ्रिक्वेन्सी कति छ ओरिजिनल फ्रिक्वेन्सी भनेको 500 हर्ट्ज भनेर छ ठीक छ ल यति कुराहरु छ हामीसँग। भेलोसिटी अफ साउन्ड कति छ 340 मिटर पर सेकेन्ड भनेर छ। सुरुमा के भन्यो अ कार ट्राभलिङ सपोज एउटा कार मैले यसरी बक्स अथवा यहाँनेरि माथिको गाडी तानौँ कि क्या है एउटै गाडी छ यसलाई थोरै तान्न मिल्छ भने यसरी तानौँ है त ल यसलाई मैले ताने तलतिर आयो त यही गाडी आयो ल यो गाडी यहाँ आयो नि। अब यहाँनेरि अर्को गाडी पनि छ ठीक छ यहाँनेरि हाम्रो अर्को गाडी पनि छ ल रातो र हरियो गाडी छ हरियो गाडी त हुँदैन हौ ल यस्तो गाडी छ एउटा। अब के अरे भन्दाखेरि यो अगाडि भएको गाडीले चाहिँ साउन्ड प्रोड्युस गरिरहेछ यो कतिले गइरहेछ 60 km/h ले गइरहेको छ यो अर्को गाडी कतिले गइरहेछ 80 km/h ले गइरहेछ यसले एउटा साउन्ड निकालो यो साउन्डको फ्रिक्वेन्सी 500 हर्ट्ज थियो यसले त पक्कै पनि अगाडि निकालो होला ठीक छ। अब के भन्नु भन्दा वाट फ्रिक्वेन्सी विल द ड्राइभर हर्ड अफ द सेकेन्ड कार बिफोर एन्ड आफ्टर ओभरटेकिङ। अब यो गाडीले केही समयपछि ओभरटेकिङ गर्छ अरे तर ओभरटेक गर्नुभन्दा अगाडि जब यो पछाडि थियो त्यति बेला पनि उसले एउटा साउन्ड चाहिँ सुनेछ यसले प्रोड्युस गरेको साउन्ड भनेपछि यो सोर्स भयो यो अब्जर्भर भयो। सुरुमा के छ अब्जर्भर त सोर्स भन्दा टाढा गइरहेको छ नि हैन केस 1 मा when observer car is behind sound producing car ठीक छ साउन्ड प्रोड्युसिङ कार लेख्नु होला। अब यहाँनेरि कसरी भेट्ने फ्रिक्वेन्सी एफ ड्यास भनेको के हुन्छ v अब सोर्सको कुरा सोर्स टाढा गइरहेछ नि यहाँ v प्लस ps लेख्नु पर्यो टाइम्स फ्रिक्वेन्सी भनेर हामीले यहाँ लेख्नु पर्यो हैन त हैन तर यहाँनेर त यति केस मात्रै छ त छैन अर्को केस पनि यहाँनेर जोडिनु पर्यो कस्तो केस अब्जर्भरको पनि भेलोसिटी छ कि छैन त यहाँ हामीले अब्जर्भरको भेलोसिटी दिएको छ 80 km/h
भनेपछि अब्जर्भर के भइरहेछ सोर्सतिर हिँडिरहेको छ अब्जर्भर यदि सोर्सतिर हिँडिरहेछ भने त फ्रिक्वेन्सी बढ्छ भनेपछि यहाँनिर माइनस VO गर्नु पर्यो ठीक छ V माइनस यो बढिरहेछ भने त प्लस गर्नु पर्यो हैन V प्लस VO डिभाइडेड V प्लस VS सोर्स टाढा गइरहेछ फ्रिक्वेन्सी घट्ने कोसिस भइरहेछ अब्जर्भर नजिक आइरहेछ फ्रिक्वेन्सी बढ्ने कोसिस भइरहेछ यही दुईटा केसहरू त हो भनेपछि अब यहाँ क्याल्कुलेट बुझ्नु पनि यो केस कसरी निकाल्यौँ हामीले अब यहाँनिर के आउँछ यो भनेको त तपाईहरुको 340 प्लस 22.22 डिवाइडेड 340 प्लस 16.67 अनि टाइम्स यहाँनिर 500 भनेपछि कति आउँदो रहेछ 507.8 हर्ट्ज यहाँनिर अलिकति भए पनि बढ्दो रहेछ दोस्रो केस 2 मा के छ हाम्रो केस 2 मा when अथवा आफ्टर ओभरटेकिङ है आफ्टर ओभरटेकिङ कस्तो केस आउँछ त हेर्नुस् है त यो गाडी जुन छ यो यसको पिछाडी आउन जान्छ हैन ओभरटेकिङको केस भयो भने सपोज यो हाम्रो भयो सामान यो अगाडि छ यो गाडी छ हाम्रो यो यसरी यो पछाडी आउन गयो अब्जर्भर यतातिर हिँडिरहेछ सोर्स यतातिर हिँडिरहेछ ठीक छ अब यहाँनिर हेर्नुस् सोर्स के भइरहेछ अब्जर्भरतिर हिँडिरहेछ सपोज अब्जर्भरलाई रेस्टमा मान्ने हो भने सोर्स अब्जर्भरतिर हिँडिरहेछ अभियसली फ्रिक्वेन्सी इन्क्रिज हुन्छ नि भनेपछि आफ्टर ओभरटेकिङ यहाँनिर के लेख्न सकिन्छ एफ ड्यास भनेको यहाँ V लेखे मैले एकछिन गरे V माइनस VS हुन जान्छ किनभने सोर्स अब्जर्भरतिर हिँडिरहेको छ इन्क्रिज हुन्छ तर अब्जर्भर त सोर्स भन्दा टाढा गइरहेको छ नि त भनेपछि डिक्रिज हुन्छ यहाँनिर के आउन जान्छ V0 आउन जान्छ टाइम्स F यो भनेको कति आयो 340 माइनस 22.22 340 माइनस 16.67 टाइम्स 500 भनेको 491.4 हर्ट्ज आउन जान्छ यसरी यो क्वेशन पनि हामीले सल्भ गर्न सकिन्छ केही अप्ठ्यारो छ त यहाँसम्म मलाई लाग्छ केही पनि अप्ठ्यारो छैन है अप्ठ्यारो भयो भने त तपाईहरुले सोधिहाल्नुहुन्छ नि मलाई मलाई थाहा छ अब यहाँनिर नेक्स्ट क्वेशन तिर जाउँ है त अ स्टेशनरी मोसन डिटेक्टर है अ स्टेशनरी मोसन डिटेक्टर भनेर छ send sound waves of 150 kilohertz towards a truck approaching at a speed of 120 what is the frequency of wave reflected back to detector भनेर छ के भन्न त भन्दाखेरि यहाँनिर एउटा मोसन डिटेक्टर छ ठीक छ यहाँ एउटा मोसन डिटेक्टर छ यहाँबाट एउटा ट्रक आइरहेछ मैले ट्रक बनाउन आउँदैन है मैले यसरी ट्रक लेखे ल एउटा ट्रक चाहिँ यतातिर आइरहेको छ अब मोसन डिटेक्टरले चाहिँ यतापट्टि अब 150 किलोहर्ट्ज को फ्रिक्वेन्सी प्रोड्युस गर्दो रहेछ र यो ट्रकको भेलोसिटी कति छ 120 किलोमिटर पर आवर भनेर छ ठीक छ यसलाई त कन्भर्ट गर्न सकिहालिन्छ 120 किलोमिटर पर आवर छ अब के भन्यो भन्दाखेरि व्हाट इज द फ्रिक्वेन्सी अफ वेभ रिफ्लेक्टेड ब्याक टु डिटेक्टर भनेर छ अब यो हाम्रो डिटेक्टर त के छ रेस्टमा छ यो मुभ गरिरहेको छैन ठीक छ डिटेक्टर रेस्टमा छ यो मुभ गरिरहेको छैन है भनेपछि यो यतापट्टि गइरहेछ यसले साउन्ड प्रोड्युस गर्यो ट्रकमा ठोक्यो ट्रक त के हुन्छ यसले यहाँबाट यहाँसम्म साउन्ड प्रोड्युस गरिसक्दा ठीक छ यहाँबाट यहाँसम्म ठोकेर आइसक्दा त ट्रक त केही अगाडि आइसकेको हुन्छ नि अनि त्यहीबाट फेरि गएर उसले सुन्ने हो ठीक छ हो यो कन्सेप्टमा हामीले काम गर्नुपर्ने हुन्छ ट्रक अगाडि आइरहेको छ भने चाहिँ हामीले सोचौँ ल यो यहाँनिर छ भेलोसिटी अफ साउन्ड छ फ्रिक्वेन्सी छ यहाँबाट डिस्टेन्स क्याल्कुलेट गर्ने कुनै तरिकाले अनि त्यही डिस्टेन्स फेरि आउँछ तर त्यस्तो होइन ट्रक के भएको हुन्छ ट्रक त केही अगाडि आइसकेको हुन्छ नि त हैन सपोज यो यहाँसम्म पुग्नुभन्दा अगाडि यो त केही पोइन्ट यो पनि अगाडि हिँड्दै हुन्छ यो अगाडि हिँड्दै गर्दा केही अगाडि त आइपुग्छ नि त यसले फ्रिक्वेन्सी दिइराख्दा यो पनि केही अगाडि आइपुग्छ यहाँनिर ठीक छ यसरी हामीले यो कुरालाई बुझ्न सकिन्छ है यही नै कुरा हो अब यसलाई हामीले न्यूमेरिकली सल्भ गर्नु पर्यो फ्रिक्वेन्सी कति हुन्छ भनेर निकाल्नु पर्ने हुन्छ फ्रिक्वेन्सी कति दिएको छ 150 किलोहर्ट्ज भनेर दिएको छ यो भनेको 150 × 10⁻³ भनेको 15 टाइम्स 10⁻⁴ हर्ट्ज भनेर निक्लिन्छ फ्रिक्वेन्सी अब अब्जर्भरको भेलोसिटी कति छ u0 भनेको
120 किलोमिटर पर आवर भनेर छ। यो भनेको कति आउन जान्छ 33.33 मिटर पर सेकेन्ड भनेर आउन जान्छ। भेलोसिटी अफ साउन्ड हामीले कति दिएको छ 340 मिटर पर सेकेन्ड भनेर भेलोसिटी अफ साउन्ड छ। अब सपोज ट्रकमा भएको मान्छेले अब्जर्भ गर्ने कति फ्रिक्वेन्सी अब्जर्भ गर्छ त्यो निकालौँ सुरुमा, ठिक छ। अब त्यसपछि जब त्यहाँ ट्रकमा ठोकिन्छ, ठोकिएपछि त ट्रकबाट त्यो साउन्ड जाने हो। कस्तो भन्न खोजेको भन्दा सपोज यसले साउन्ड दियो हैन, यसले यहाँबाट सबै मेटाइदिन्छु है त, म यो मेटाइदिन्छु। ट्रक अगाडि गइरहेछ, जब यसले यहाँ दिन्छ यसरी के दियो ठोकिन्छ, यहाँनिर एउटा साउन्ड ठोकिन्छ। अब ट्रकबाट त्यो साउन्ड यतापट्टि आउने हो नि त हैन, ट्रकबाट त्यो रिफ्लेक्ट भएर ब्याक टु डिटेक्टर आउने हो भने चाहिँ अर्कोचोटिको लागि हामीले के मान्न सकिन्छ भने ट्रक चाहिँ हाम्रो सोर्स हो भनेर मान्न सकिन्छ। ट्रकमा साउन्ड ठोकिन्छ, ठोकेर रिफ्लेक्ट ब्याक हुनु पर्यो, त्यति बेला हामीले ट्रकलाई नयाँ सोर्सको रूपमा मान्न सकिन्छ। सुरुमा हामी के भेट्यौँ भन्दा जब ट्रकमा ठोकिन्छ, ठिक छ। अथवा ट्रकले चाहिँ कति फ्रिक्वेन्सी अब्जर्भ गर्छ त मोसन डिटेक्टरबाट आएको भनेर हेरौँ है त। एपारेन्ट फ्रिक्वेन्सी एज अब्जर्भड बाई ट्रक, इज के गर्न सकिन्छ त यहाँनिर हाम्रो एफ ड्यास इक्वल्स टु, अब ट्रक अब्जर्भरको भेलोसिटी छ सोर्सको छैन भने चाहिँ यहाँ v लेखेँ मैले v। अब ट्रक त अब्जर्भर त सोर्सतिर गइरहेको छ नि त भनेपछि बढ्छ, यहाँनिर प्लस u0 गर्ने टाइम्स एफ हुन्छ। यो भनेको कति आउँछ 340 प्लस 33.33 डिभाइडेड बाई 340 टाइम्स 15 इन्टु 10 टु द पावर 4 गर्ने। यो भ्यालु भनेको कति आउँछ तपाईँको 164,704.41 हर्ज आउँछ। किलो हर्जमा कन्भर्ट गर्ने नि 164.7 किलो हर्ज भनेर आउँछ। अझै बढ्छ, अभियस कुरा हो। सपोज अब ट्रकलाई सोर्स मान्ने हो, अब्जर्भर चाहिँ डिटेक्टरलाई मान्ने हो, ठिक छ। ट्रकलाई सोर्स मान्ने, अब्जर्भरलाई डिटेक्टर मान्ने हो भने के हुन्छ त, एगेन यस्तो लेख्नु पर्यो, ट्रक एक्ट्स एज सोर्स एन्ड मोसन डिटेक्टर एक्ट्स एज अब्जर्भर। यो कुरा तपाईँहरूले रेडार सिस्टममा पनि फिल गर्न सक्नुहुन्छ। रेडारले एउटा के निकाल्छ, पल्स निकाल्छ, माइक्रोवेभको पल्स निकाल्छ, प्लेनमा ठोकिन्छ, प्लेन एज अ सोर्स एक्ट गर्छ अनि त्यो रेडारले फेरि त्यो सोर्स डिटेक्ट गर्छ, प्लेनको लोकेसन थाहा हुन्छ। त्यही कन्सेप्ट अनुसार बुझाउने कोसिस गरे है त। सो फ्रिक्वेन्सी अफ वेभ रिफ्लेक्टेड ब्याक इज भनेर लेख्ने। अब एफ डबल ड्यास भनेको हाम्रो अब्जर्भर त रेस्टमा छ भने चाहिँ v डिभाइडेड बाई, अब सोर्स के भइरहेछ अब्जर्भरतिर हिँडिरहेको छ भने चाहिँ भेलोसिटी इन्क्रिज हुन्छ, v माइनस u0 गर्नु पर्यो, v माइनस u0। अब यहाँनिर हामी एफ ड्यास लेख्छौँ कि एफ लेख्छौँ, यहाँनिर हामी एफ ड्यास लेख्छौँ, ठिक छ। एफ ड्यास अनुसार काम गर्छौँ। यो भ्यालु भनेको तपाईँको 182.6 किलो हर्ज आउन जान्छ, ठिक छ। उसले सुन्ने फ्रिक्वेन्सी भनेको चाहिँ 182.6 किलो हर्ज उसले सुन्न जान्छ, ठिक छ। कुरा बुझ्यो। नेक्स्ट क्वेसन हेरौँ है त। अलिकति कहिलेकाहीँ बुझ्न अप्ठ्यारो हुनसक्छ, तर बिस्तारै प्र्याक्टिस गर्दै जानु भने त्यस्तो केही पनि अप्ठ्यारो पर्दैन है त। अब यो क्वेसनमा हाम्रो के दिएको छ त, अ कार ट्राभलिङ एट 20 meter per second blows its horn which has frequency of 600 Hz. A stationary observer notices that the frequency of horn changes considerably as the car passes by him. Calculate the change in frequency heard by observer as the car approaches and moves away. यस्तै खालको क्वेसन अघि पनि गर्यौँ हामीले। सपोज यो हाम्रो अब्जर्भर भयो, यहाँनिर एउटा कार आइरहेछ, ठिक छ। अब यो कार के भयो, सोर्स हुने भयो। यो कार ट्राभल गरिरहेछ 20 मिटर पर सेकेन्डमा र यसले फ्रिक्वेन्सी दियो 600 हर्ज। अब जब कार उसको नजिक आउँछ उसले सोर्स भयो, अगाडि आउँदाखेरि एउटा साउन्ड सुन्छ,
अब्जर्भर रेस्टमा छ, टाढा जाँदा अर्को साउन्ड सुन्छ। अब यहाँनिर गर्नु पर्यो भेलोसिटी अफ सोर्स कति छ 20 मिटर पर सेकेन्ड छ, भेलोसिटी अफ साउन्ड कति छ 330 मिटर पर सेकेन्ड छ। अब फ्रिक्वेन्सी कति छ ओरिजिनल फ्रिक्वेन्सी भनेको 600 हर्ट्ज छ। अब दुईटा केस गर्नु पर्यो यहाँ। पहिलो केस भनेको व्हेन सोर्स मुभ्स टुवार्ड्स अब्जर्भर, ठिक छ। कट्नुभन्दा अगाडिको निकाल्नु पर्यो। एफ ड्यास भनेको के हुन्छ, अब्जर्भरको भेलोसिटी छैन। अब जब सोर्स चाहिँ अब्जर्भरतिर नजिक गइरहेछ, एप्रोच गरिरहेछ, एप्रोच गर्दा फ्रिक्वेन्सी बढ्छ, माइनस भिएस गर्नु पर्यो टाइम्स एफ। यो भनेको 330 डिभाइडेड बाई 330 माइनस 20 गर्नु पर्यो टाइम्स यहाँनिर कति छ 600 भनेर छ। यो भनेको कति आउँछ 638.7 हर्ट्ज भनेर आउँछ। अब केही समयपछि के हुन्छ, यो जुन सोर्स छ यो सोर्स त अवे मुभ गर्न थाल्छ हैन, सोर्स त अब्जर्भर भन्दा टाढा पुग्यो नि। अब केही समयपछि त त्यही नै हुने हो, किनभने उ कट्यो, सोर्स अब्जर्भरबाट टाढा गयो मान्छे। व्हेन अर्को के हुन्छ नेक्स्ट कन्डिसन भनेको व्हेन सोर्स मुभ्स अवे फ्रम के त अब्जर्भर, अब्जर्भरबाट टाढा हिँड्दा मैले एफ डबल ड्यास लेखेँ। यो भनेको भेल्यु फ्रिक्वेन्सी डिक्रिज हुन जान्छ, भी प्लस भिएस हुन्छ, यहाँनिर फ्रिक्वेन्सी छ। यो भनेको 330 प्लस 20 टाइम्स 600 हुन्छ भनेपछि 565.7 हर्ट्ज भनेर यहाँनिर निक्लिन गयो। अब यसले के भनिरहेछ, क्यालकुलेट द चेन्ज इन फ्रिक्वेन्सी। कति फ्रिक्वेन्सीमा चेन्ज चाहिँ उसले अब्जर्भ गर्छ त भन्दाखेरि जब नजिक आउँदाखेरि यति सुन्दो रहेछ, टाढा जाँदाखेरि यति सुन्दो रहेछ। भनेपछि चेन्ज भनेको के हुन्छ, चेन्ज इन फ्रिक्वेन्सी। कति चेन्ज इन फ्रिक्वेन्सी सुन्दो रहेछ त एफ डबल ड्यास माइनस एफ ड्यास भनेको 638.7 माइनस 565.7 भनेको यहाँ कति आउँछ 73 हर्ट्ज भनेर आउँछ। ठिक छ, यति गर्न सकिन्छ हामीले यहाँनिर। ल यति गऱ्यौँ है त, सिम्पल क्वेसन थियो। एकचोटि नजिक आइरहेको थियो, अर्कोचोटि टाढा गइरहेको थियो, त्यही दुईटा कुरालाई नै मिलाएर लेख्या हो यहाँ है। नेक्स्ट क्वेसन हेरौँ। When a jet plane is flying at an elevation of 1000 meter, the sound level on the ground is 4 decibel. What would be the intensity level on the ground when its elevation is as low as 50 meter भनेको छ। के भन्यो त भन्दाखेरि एलिभेसन 1000 मिटर हुँदाखेरि चाहिँ ग्राउन्डमा सुन्दा 4 डेसिबल सुनिन्छ। अब 50 मिटरमा हुँदाखेरि चाहिँ कति साउन्ड सुनिन्छ भनिरहेछ। हामी यहाँनिर के लेखौँ, हाम्रो अगाडि डेसिबलवाला फर्मुला अनुसार गर्नुपर्छ। गिभन R1 भनेको 1000 मिटर छ, त्यति बेला बीटा 1 इन्टेन्सिटी कति छ 4 डेसिबल छ। अब अर्कोचोटि R2 को भ्यालु कति छ 50 मिटर छ। अब यसको भ्यालु सोधिरहेछ। हामीलाई के थाहा छ भने वी नो इन्टेन्सिटी भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु R स्क्वायर हुन्छ है। इन्टेन्सिटीको फर्मुला तपाईले डेराइभ गर्नु भएको छ। अब यहाँबाट के लेख्न सकिन्छ, I2 डिभाइडेड बाई I1 भनेको R1 स्क्वायर डिभाइडेड बाई R2 स्क्वायर भनेर लेख्न सकिन्छ। यो भनेको कति आउँछ 1000 को स्क्वायर डिभाइडेड बाई 50 को स्क्वायर भनेको 400 आउन जान्छ। ठिक छ। अब डिफरेन्स इन इन्टेन्सिटी लेभल कति हुन्छ होला त। अब यहाँनिर हेरौँ, डिफरेन्स अफ इन्टेन्सिटी लेभल, डिफरेन्स अफ इन्टेन्सिटी लेभल भनेको डेल्टा बी, बेटा भनेको बीटा 2 माइनस बीटा 1 हुन्छ। अब बीटा 2 भनेको हामीले कसरी निकाल्न सकिन्छ, 10 log बेस 10 I2 बाई I0 भनेर हुन्छ। त्यसै गरी बीटा 1 भनेको 10 log बेस 10 I1 डिभाइडेड बाई I0 हुन्छ। अब यो के लेख्न सकिन्छ, 10 छ, यो 10 कमन लियो भने त log a माइनस b भने चाहिँ log a बाई b लेख्न सकिन्छ। यहाँनिर log बेस 10 यहाँनिर I2 डिभाइडेड बाई I0 I1 डिभाइडेड बाई I0, यसलाई के लेख्न सकिन्छ 10 log बेस 10 I2 डिभाइडेड बाई I1। मेन फर्मुला यो हो, यो अनुसार यो निक्ल्यो। ठिक छ। अब यहाँबाट तपाईहरुले यो फर्मुला पुट गर्नुभयो और
यहाँनिर हाम्रो डेल्टा बीटा भनेको के आउन जान्छ 10 log base 10 यहाँनिर I2/I1 भनेको 400 छ। यो भ्यालु तपाईको आउँछ 26.02 डेसिबल भनेर आउँछ। अब यहाँनिर बीटा 2 त अभियसली के हुने भयो धेरै हुने भयो किनभने जब प्लेन नजिकै फ्लाइ गरिरहन्छ साउन्ड ठुलो सुनिन्छ नि त माथि टाढा डिस्टेन्समा हुँदा डोप्लर्स इफेक्टै लाग्ने हो टाढा डिस्टेन्समा हुँदा सानो सुनिन्छ नजिक हुँदा ठुलो। अब हामीलाई के थाहा छ वी नो डेल्टा बीटा भनेको के लेखेका थियौँ हामीले बीटा 2 माइनस बीटा 1 और अब बीटा 2 को भ्यालु के हुने भयो बीटा 1 प्लस डेल्टा बीटा भनेको 4 प्लस 26.02 भनेको 30.02 डेसिबल चाहिँ सुनिन जान्छ भनेपछि 50 मिटरमा फ्लाइ गर्दाखेरि 30 डेसिबल हामीले सुन्न सक्ने रहेछौँ। ठीक छ यो फर्मुला बुझ्नुभयो हामीले कसरी काम गर्यौं भनेर यहाँनिर कसरी काम भयो भनेर तपाईले बुझ्नु पनि भयो है ल। अब नेक्स्ट न्यूमेरिकल तिर जाउँ। नेक्स्ट न्यूमेरिकल हेर्दाखेरि लामो जस्तो देखिन्छ तर एकदमै सिम्पल न्यूमेरिकल छ है त्यस्तो केही पनि गाह्रो छैन। यसपछि सोधिने न्यूमेरिकलहरु जेनरली यस्तै फर्मुलासँगै रिलेटेड कुराहरु नै छन्। A source of sound generates waves which travel at the speed of 340 meters per second. Frequency of source is the frequency. Find the frequency of sound heard if source is moving towards stationary observer at 30. Observer is moving towards stationary source at 80. Both source and observer moving with one another. भनेपछि सुरुमा के गर्नु पर्यो सोलुसन भेलोसिटी अफ साउन्ड कति छ 340 मिटर पर सेकेन्ड छ। फ्रिक्वेन्सी कति छ भन्दा 500 हर्ट्ज। अब पहिलो केस हेरौँ पहिलो केस फर्स्ट केस यो कपी गरेर लेख्नु होला फर्स्ट केस 1 भनेर लेख्ने अनि सोर्स इज मुभिङ टुवर्ड्स अब्जर्भर विथ स्पिड यति भनेको छ सोर्स छ ऊ चाहिँ यहाँ अब्जर्भर छ अब्जर्भर रेस्टमा छ सोर्स हिँडिरहेको छ अब्जर्भरतिर 30 मिटर पर सेकेन्डले भनेपछि VS को भ्यालु 30 मिटर पर सेकेन्ड छ। अब एपारेन्ट फ्रिक्वेन्सी कति हुन्छ एफ ड्यास भनेको V अब अब्जर्भर को भेलोसिटी त 0 छ भनेपछि माथिको भ्यालु 0 आउने भयो यहाँ प्लस माइनस V0 VO V प्लस माइनस VS टाइम्स एफ यो भनेको कति आउँछ V डिभाइडेड बाइ अब सोर्स अब्जर्भरतिर हिँडिरहेछ नि त फ्रिक्वेन्सी बढ्छ फ्रिक्वेन्सी बढाउनको लागि तल नेगेटिभ चाहियो V माइनस VS टाइम्स एफ हुन्छ यो भ्यालु कति आउँछ 340 डिभाइडेड बाइ 340 माइनस 30 टाइम्स 500 भनेको कति आउन जान्छ 638.7 हर्ट्ज भनेर आउँछ। पहिलो केसमा यो आयो। दोस्रो केसमा के छ त हामीलाई दिएको ए सरी मैले 340 लेखे 340 छ 340 छ 340 माइनस 30 मैले क्याल्कुलेसनमा गल्ती गरेँ होला प्रोसेस त ठिक छ क्याल्कुलेसनमा चाहिँ गल्ती भयो जस्तो लाग्यो मलाई 340 डिभाइडेड बाइ 310 टाइम्स 500 भनेको यहाँनिर चाहिँ 500 कति आउँछ नि 548.4 हर्ट्ज भनेर आउँछ। ठीक छ 548.4 हर्ट्ज। दोस्रो केसमा के छ अब्जर्भर छ यो अब्जर्भर भयो यहाँनिर सोर्स छ सोर्सले फ्रिक्वेन्सी पठाइरहेछ तर सोर्स रेस्टमा छ अब्जर्भर चाहिँ 30 मिटर पर सेकेन्डले हिँडिरहेको छ सोर्सतिर। ठीक छ भनेपछि अब्जर्भरको भेलोसिटी कति छ 30 मिटर पर सेकेन्ड। अब यहाँनिर यसलाई एफ ड्यास भन्यो यसलाई एफ डबल ड्यास भनौँ एफ डबल ड्यास भने चाहिँ V प्लस माइनस V0 V प्लस माइनस VS टाइम्स एफ। अब सोर्सको भेलोसिटी त 0 छ भने V हुन्छ। अब यहाँनिर के भइरहेछ अब्जर्भर सोर्सतिर हिँडिरहेछ भनेपछि हामीले ठुलो साउन्ड सुन्छौँ ठुलो साउन्ड सुन्नको लागि यहाँ माथि प्लस गर्नु पर्यो टाइम्स एफ यो भनेको कति आउन जान्छ 340 प्लस 30 डिभाइडेड बाइ 340 टाइम्स 500 यो भनेको कति आयो 370 डिभाइडेड बाइ 340 अनि टाइम्स 500 यो भनेको 544.11 आयो 544.11 हर्ट्ज भनेर आयो। ठीक छ अब तेस्रो केसमा हेरौँ बुझिराख्नु भएको छ है। तेस्रो केसमा हेरौँ तेस्रो केसमा सोर्स छ यहाँनिर अब्जर्भर छ अब अब्जर्भर पनि
30 मिटर पर सेकेन्डले सोर्सतिर हिँडिरहेछ, सोर्स पनि अब्जर्भरतिर 30 मिटर पर सेकेन्डले हिँडिरहेछ भने भेलोसिटी अफ सोर्स 30 मिटर पर सेकेन्ड, भेलोसिटी अफ अब्जर्भर पनि 30 मिटर पर सेकेन्ड छ। अब एपारेन्ट फ्रिक्वेन्सी कति हुन्छ त? यहाँनिर v प्लस माइनस v0 v प्लस माइनस vs टाइम्स f। अब यहाँनिर अब्जर्भर सोर्सतिर हिँडिरहेछ भने फ्रिक्वेन्सी बढ्छ, प्लस गर्नु पर्यो। सोर्स पनि अब्जर्भरतिर हिँडिरहेछ, फ्रिक्वेन्सी बढ्छ, यहाँ माइनस गर्नु पर्यो, टाइम्स f हुन्छ। यो भनेपछि के आउने भयो? 340 प्लस 30, 340 माइनस 30 टाइम्स 500 गर्नु पर्यो। यो भनेको कति आउँछ? 370 डिभाइडेड बाई 310 टाइम्स 500 भनेको 596.77 हर्ज भनेर यहाँनिर एन्सर आउन जान्छ। ठिक छ, यसरी यो न्युमेरिकल पनि हामीले सल्भ गर्न सकिन्छ। केही गाह्रो छ त यहाँसम्म? मलाई लाग्छ केही पनि गाह्रो छैन है त। यो क्वेसन पनि हामीले बुझ्यौँ। अब अर्को क्वेसनतिर जाउँ। अब क्वेसन यो एक दुई पटक यो क्वेसन चाहिँ सोधिएको छ है, एक दुई पटक यो क्वेसन सोधिएको छ, त्यही पनि बुझिहालौँ। अब यहाँ हेरौँ, एन अब्जर्भर ट्राभलिङ विथ कन्स्टेन्ट भेलोसिटी अफ 20 मिटर पर सेकेन्ड प्लासेस क्लोज टु अ स्टेसनरी सोर्स अफ साउन्ड एन्ड नोटिसेस द्याट देयर इज अ चेन्ज अफ फ्रिक्वेन्सी 50 हर्ट्ज एज इट पासेस द सोर्स, वाट इज द फ्रिक्वेन्सी अफ द सोर्स भनिरहेछ। अब सुरुमा क्वेसनलाई बुझौँ। स्टेसनरी सोर्स छ, स्टेसनरी सोर्स छ, स्टेसनरी सोर्स भन्दा ऊ पास भयो, स्टेसनरी सोर्सबाट के भयो त? ऊ पास भयो। उसले के भयो त भन्नु त भन्दाखेरि पासेस क्लोज टु अ स्टेसनरी सोर्स अफ साउन्ड। अर्को क्वेसन हेर्नु, यहाँनिर सोर्स आयो, ट्राभलिङ विथ कन्स्टेन्ट भेलोसिटी छ है, सोर्स छ यहाँनिर। अब के हुँदो रहेछ त भन्दाखेरि अगाडि हामीले एउटा क्वेसन गराएको थियौँ नि, चेन्ज इन फ्रिक्वेन्सी कति हुन्छ भन्ने क्वेसन। त्यही क्वेसनको आधारमा यो क्वेसन चाहिँ थोरै त्यसमा डिफ्रेन्ट गरेको मात्रै हो। फ्रिक्वेन्सी अफ सोर्स कति हुन्छ भनेर सोधिरहेको छ। सुरुमा यो सोर्स भनेर मानौँ अथवा अब्जर्भर छ यहाँनिर। अब्जर्भर एउटा सर्टेन भेलोसिटीले हिँडिरहेको छ। कतिले हिँडिरहेछ? 20 मिटर पर सेकेन्डले हिँडिरहेको छ। पासेस अ क्लोज स्टेसनरी सोर्स। अब केस 1 मा के हुन्छ भने सुरुमा चाहिँ ऊ चाहिँ सोर्सको नजिक नजिक जान्छ, किनभने चेन्ज इन फ्रिक्वेन्सी 50 हर्ट्ज छ भनेपछि सुरुमा अब्जर्भरको सोर्सको नजिक जाँदो रहेछ। दोस्रोमा के हुँदो रहेछ? अब्जर्भर सोर्सलाई पास गरेर निक्लिँदो रहेछ। यो दुईवटा कन्डिसन आयो हो। यो दुईवटा कन्डिसनको कारण त्यहाँनिर चेन्ज आएको। ठिक छ, सुरुमा अब्जर्भर सोर्सको नजिक नजिक आयो अब्जर्भर, त्यसपछि सोर्सलाई क्रस गर्यो, दुईवटा कन्डिसन आयो। चेन्ज कति हुँदो रहेछ भन्दा 50 हर्ट्जको चेन्ज हुँदो रहेछ। चेन्ज इन फ्रिक्वेन्सी, चेन्ज इन फ्रिक्वेन्सीलाई मैले 50 हर्ट्ज भनेर माने। सोर्स साउन्डको भेलोसिटी कति छ? 340 मिटर पर सेकेन्ड। अब यसले सोधिरहेको छ यहाँनिर, अनि अब्जर्भरको भेलोसिटी पनि दिएको छ 20 मिटर पर सेकेन्ड। हामीलाई सोधिरहेको छ ओरिजिनल फ्रिक्वेन्सी अफ सोर्स कति हो भनेर सोधिरहेको छ। अब केस 1 हेर्ने हो भने के हुन्छ त हेर्नुहोस् त, अब्जर्भर सोर्सको नजिक आइरहेछ भनेपछि एफ ड्यास भनेको के हुन्छ? v प्लस v0 डिभाइडेड बाई v टाइम्स एफ हुन्छ कि हुँदैन? हुन्छ, किनभने अब्जर्भर सोर्सको नजिक आइरहेछ, फ्रिक्वेन्सी इन्क्रिज हुन्छ। यो कति आउन गयो यहाँ? 340 प्लस 20 डिभाइडेड बाई 340 टाइम्स एफ भनेको कति आउँछ? 360 डिभाइडेड बाई 340 एफ आउने भयो एफ ड्यास भनेको। यसलाई ए भनेर मानौँ। दोस्रोमा के छ? अब्जर्भर सोर्सभन्दा टाढा गइरहेको छ। अब्जर्भर सोर्सभन्दा टाढा गइरहेको मतलब फ्रिक्वेन्सी घट्छ भनेपछि एफ डबल ड्यास भनेको के हुन्छ? v माइनस v0 गर्नु पर्यो, किनभने फ्रिक्वेन्सीमा डिक्रिमेन्ट आउँछ। 340 माइनस 340 माइनस 20 डिभाइडेड बाई 340 टाइम्स एफ हुन्छ। कति आउँछ? 320 डिभाइडेड बाई 340 एफ भनेर आउँछ। अब 1 यो बी भयो। ए र बीमा ए को भ्यालु ठुलो हुन्छ। किन ठुलो हुन्छ भन्दा अब्जर्भर सोर्सको नजिक आइरहेछ। नाउ डेल्टा एफ भनेको एफ ड्यास माइनस एफ डबल ड्यास हुन्छ। यसको भ्यालु 50 छ। यहाँनिर कति आयो? 360 बाई 340 एफ भनेर आयो, माइनस 320 बाई 340 एफ भनेर आयो।
50 इक्वल्स टु 360 माइनस 320 डिभाइडेड बाई 340 यहाँ यफ हुन गयो और यो भनेको 40/340 यफ इक्वल्स टु 50 यो क्यान्सल हुन गयो भनेपछि यहाँनेरि यफ बाई 480/32 5 यहाँ 5 आयो और यफ को भ्यालु कति आयो 5525 5/40 425 हर्ज आउन गयो ठीक छ तरिका बुझ्नुभयो कसरी गर्यौं हामीले सुरुमा यहाँ चेन्ज हुन्छ भन्यो चेन्ज हुने भनेको त एकचोटी नजिक आउँदा चेन्ज हुन्छ अर्कोचोटी टाढा आउँदा चेन्ज हुन्छ हो त कन्डिसन अनुसार हामीले दुईटा कन्डिसन बनायौं अनि अब्जर्भर मुभ गरिरहेछ सोर्स स्टेसनरी छ त्यही अनुसार हामीले काम गरेर भ्यालु निकालेको अरु त केही पनि नयाँ काम यहाँनेर गरेको छैन है त नेक्स्ट क्वेशन हेरौं अब नेक्स्ट क्वेशन हामीलाई के दिएको छ त भन्दा अ कार इज मुभिङ अवे फ्रम अ स्टेशनरी लिसनर विथ भेलोसिटी 20 मीटर पर सेकेन्ड इफ द हर्न इज साउन्डिङ एट फ्रिक्वेन्सी यति क्यालकुलेट द चेन्ज इन पिच अफ द रिसिभ्ड बाई यो लिसनर अब यहाँनेर क्वेशनको चोर कुरा भनेको चेन्ज इन पिच अरु कुरा क्यालकुलेट गर्न सजिलो छ सपोज अब्जर्भर छ यहाँनेर अब कार चाहिँ के भइरहेछ त अब्जर्भर भन्दा टाढा गइरहेको छ कार अब्जर्भर भन्दा टाढा गइरहेको छ 20 मीटर पर सेकेन्डले यसको फ्रिक्वेन्सी यसले 512 निकालिरहेछ भन्छ अब्जर्भरको भेलोसिटी 0 सोर्सको भेलोसिटी 20 मीटर पर सेकेन्ड फ्रिक्वेन्सी कति प्रोड्युस गरिरहेछ 512 हर्ट्ज अब हामीले एपारेन्ट फ्रिक्वेन्सी कति हुन्छ क्यालकुलेट गरौँ एफ ड्यास भनेको चाहिँ v यहाँ त 0 छ अनि टाढा गइरहेछ सोर्स अब्जर्भर भन्दा टाढा गइरहेछ भने चाहिँ बढ्छ बढ्नको लागि यहाँ v + vs गर्नु पर्यो फ्रिक्वेन्सी v भनेको कति छ एयर को भेलोसिटी 330 छ 330 + 20 टाइम्स 512 भनेको कति आउँछ 482.74 हर्ज भनेर आउँछ अब चेन्ज इन पिच कसरी क्यालकुलेट गर्ने चेन्ज इन पिच क्यालकुलेट गर्ने तरिका भनेको फ्रिक्वेन्सीमा आएको चेन्जले क्यालकुलेट गर्ने भनेपछि एफ माइनस एफ ड्यास गर्ने 512 माइनस 482.74 गर्ने यो भ्यालु भनेको तपाईको आउँछ 29.26 हर्ज भनेर आउँछ ठीक छ यसरी हामीले यो क्वेशन सल्भ गर्न सक्छौं एकदम सजिलो क्वेशनहरु हुन्छ है तपाईलाई लाग्ला कि धेरै गाह्रो क्वेशन सोध्ला त्यस्तो होइन एकदम सजिलो क्वेशन्सहरु सोध्छ थोरै घुमाएर सोध्न सक्छ त्यसमा चाहिँ तपाईहरुले अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ है त नेक्स्ट क्वेशन तिर जाउँ अ कार इज मुभिङ 65 को क्वेशन छ है धेरै पुरानो क्वेशन्सहरु छ सल्भ गर्दै जानु अ कार इज मुभिङ अवे फ्रम अ स्टेशनरी लिसनर विथ अ भेलोसिटी 20 मीटर पर सेकेन्ड इफ द साउन्डिङ अफ फ्रिक्वेन्सी इज 512 हर्ट्ज द साउन्डिङ अफ फ्रिक्वेन्सी मैले अगाडिकै क्वेशन ल्याए क्या अर्को क्वेशन हेरौँ है त द इन्टेन्सिटी लेभल फ्रम अ लाउड स्पिकर इज 100 डेसिबल एट अ डिस्टेन्स अफ 10 मिटर्स वाट इज इन्टेन्सिटी लेभल एट 200 मिटर अगाडि गरेको क्वेशन जस्तै सोलुसनमा हेरौँ यहाँनेर लाउड स्पिकरको इन्टेन्सिटी लेभल के छ त D1 डिस्टेन्समा D1 डिस्टेन्स भनेको 10 मिटर हो र इन्टेन्सिटी लेभल कति सुनिन्दो रहेछ इन्टेन्सिटी लेभल I1 भनेको 100 डेसिबल सुनिन्दो रहेछ त्यसैगरी D2 डिस्टेन्स भनेको 200 मिटर छ अब I2 कति सुनिन्छ भनेर भनिरहेको छ हामीलाई थाहा छ सिन्स डिस्टेन्ससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ I भनेको d² हुन जान्छ भने देयरफोर I2 डिवाइडेड बाइ I1 भनेको के लेख्न सकिन्छ d1² बाइ d2² लेख्न सकिन्छ d1² भनेको कति छ 10 को स्क्वायर यो भनेको 200 को स्क्वायर भनेर छ अब I2 भनेको 100 डिवाइडेड बाइ 4 टाइम्स 10 टु द पावर 4 टाइम्स I1 भनेको कति छ 100 छ यो भ्यालु कति आउन गयो त यहाँनेरि I1 बाइ I2 इन्टेन्सिटी लेभल यहाँनेरि सरी यो इन्टेन्सिटी लेभल मैले मिस्टेक लेखेँ है त मैले गल्ती लेखेँ यसले गर्दा इरर आउन सक्छ है यो इन्टेन्सिटी लेभल भने चाहिँ यहाँ बीटा 1 लेखौँ यहाँनेरि बीटा 2 भनेर लेखौँ है ल यो आयो अब I2 बाइ I1 भनेको कति आउन गयो I2 बाइ I1 भनेको यहाँनेरि 0.0025 भनेर आयो ठीक छ डिफरेन्स अफ इन्टेन्सिटी लेभल भनेको कति हुन्छ त यहाँ अब हेरौँ है त डिफरेन्स अफ इन्टेन्सिटी लेभल अगाडि निकाले जस्तै डेल्टा बीटा भनेको B2 माइनस B1 इक्वल्स टु 10 log
10 log base 10 I2 डिवाइडेड बाई I1 हुन्छ। यो भनेको कति आउँछ -26 डेसिबल भनेर आउँछ। ठीक छ। अब बीटा 2 भनेको कति आउने भयो त? बीटा 2 भनेको डेल्टा बीटा प्लस बीटा 1 भनेर आउने भयो। डेल्टा बीटा भनेको -26 छ, यतापट्टि कति छ 100 डेसिबल भनेर छ। यो भ्यालु कति आउन गयो 74 डेसिबल आउन गयो। ठीक छ। यो गरेको तरिका बुझ्नुभयो तपाईले कसरी निकाल्यौं हामीले भन्दा हामीले बीटा 1 दिएको थियो अगाडिकै तरिका हैन, बीटा 2 भेट्नु पर्ने तरिका। अब हामीलाई थाहा छ टाढा भयो भने इन्टेन्सिटी लेभल घट्छ, त्यही भएर बीटा 2 को भ्यालु त कम आउनु नै पर्यो। ठीक छ। त्यसरी हामीले निकालेको हो है त। फर्मुला अगाडिको याद गर्नु पनि सजिलो हुन्छ है। यो कुरा फेरि मैले त्यही कपी गरेको छु है। नेक्स्ट क्वेशन यहाँनेरि हेरौँ के होइन, डिफ्रेन्ट क्वेशन होला यहाँनेरि हेरौँ है त। यसमा चाहिँ 100 मिटर दिएको रहेछ है। अगाडि हामीले 200 मिटर गर्यौं, यहाँनेरि 100 मिटर छ। के दिएको छ त भन्दा एट d1 = 10 मिटर, बीटा 1 भनेको कति रहेछ 100 डेसिबल रहेछ। अब हामीले भेट्नु पर्यो d2 = 100 मिटरमा बीटा 2 भनेको कति हुन्छ भनेर। अब हामीलाई थाहा छ वी नो I भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल d स्क्वायर हुन्छ भने I2 डिवाइडेड बाई I1 भनेको d1 स्क्वायर डिवाइडेड बाई d2 स्क्वायर भनेपछि 10/100 को स्क्वायर भनेको कति आउन जान्छ 0.01 आउन जान्छ। ठीक छ। यो भ्यालु आयो। अब डेल्टा बीटा भनेको b2 - b1 गर्ने, यो भनेको कति आउँछ 10 log base 10 0.01 भनेको -20 डेसिबल भनेर आउँछ। देयरफोर बीटा 2 भनेको बीटा 1 प्लस डेल्टा बीटा इक्वल्स टु 100 - 20 भनेको 80 डेसिबल आउँछ। अगाडिकै तरिकाले हामीले यो भ्यालुजहरू पनि निकाल्न सकिन्छ है। नेक्स्ट क्वेशनतिर जाउँ। अ नोट प्रोड्युसेस 59 को क्वेशन हो। अ नोट प्रोड्युसेस 2 बिट्स विथ ट्युनिङ फर्क अफ फ्रिक्वेन्सी 480 एन्ड 6 बिट्स विथ ट्युनिङ फर्क अफ 472। फाइन्ड द फ्रिक्वेन्सी अफ नोट भनिरहेको छ। यहाँनेरि के लेखेको छ नोट प्रोड्युस्ड, सुरुमा हेर्नु नोट प्रोड्युस्ड विथ ट्युनिङ फर्क अफ फ्रिक्वेन्सी 480 हर्ट्ज इक्वल्स टु 2 बिट्स पर सेकेन्ड भनेर छ। ठीक छ। अनि अर्को के दिएको छ यहाँनेरि हेर्नुहोस् त। दोस्रोमा हामीलाई नोट प्रोड्युस्ड विथ ट्युनिङ फर्क अफ फ्रिक्वेन्सी कति दिएको छ 472 हर्ट्ज इक्वल्स टु 6 बिट्स पर सेकेन्ड भनेर दिएको छ। ठीक छ। अब यहाँनेरि के छ त सिन्स यहाँनेरि हामीलाई दिएको छ, यसलाई नि कपी गर्न सकिन्छ। सिन्स नोट प्रोड्युस्ड विथ ट्युनिङ फर्क अफ फ्रिक्वेन्सी नोट प्रोड्युसेस 2 बिट्स विथ ट्युनिङ फर्क अफ फ्रिक्वेन्सी द फ्रिक्वेन्सी अफ नोट कति हुन्छ त हामीले त्यो बिट फ्रिक्वेन्सी निकाल्थ्यौं नि f2 - f1 गरेर त्यही कन्सेप्ट अनुसार गर्नुपर्छ। फ्रिक्वेन्सी अफ नोट भनेको कति हुन्छ त 480 ± 2 भनेको 482 हर्ट्ज और 478 हर्ट्ज हुन जान्छ। त्यसै गरी सिन्स यहाँनेरि अर्को के लेख्न सकिन्छ, यो कुरा तानिम हामीले यसलाई तानौँ यहाँ नोट प्रोड्युसेस गरौँ प्रोड्युसेस 6 हर्ट्ज हैन 6 हर्ट्ज विथ ट्युनिङ फर्क अफ फ्रिक्वेन्सी 472 हर्ट्ज इट्स फ्रिक्वेन्सी। द फ्रिक्वेन्सी अफ नोट के हुन्छ द फ्रिक्वेन्सी अफ नोट इक्वल्स टु 472 ± 6 भनेपछि कि त 478 हर्ट्ज हुन्छ और कति हुन्छ 464 हर्ट्ज भनेर हुन्छ। ठीक छ। यो दुईटा आयो। अब म्याचिङ कुन छ त दुईटैमा 478 छ, के लेख्नुपर्छ एज 478 हर्ट्ज इज कमन इन बोथ केसेस। अब त्यो हाम्रो जुन नोट छ, नोट भनेको साउन्ड, त्यो साउन्डको फ्रिक्वेन्सी त चेन्ज भएको छैन नि त, ट्युनिङ फर्कको फ्रिक्वेन्सी चेन्ज भएर चाहिँ हाम्रो बिट्सहरू डिफ्रेन्ट आएको, त्यही भएर एज 478 हर्ट्ज इज कमन इन बोथ केसेस सो
frequency of note equals to 478 hertz. कन्सेप्ट त बुझ्नुभयो. ट्युनिङ फर्कको फ्रिक्वेन्सी चेन्ज भएको कारण बिट्सहरू डिफ्रेन्ट आएको. हाम्रो बिट फ्रिक्वेन्सी भनेको f1 माइनस f2 अथवा प्लस माइनस लेखौँ यो हो. अब यो नोट त एउटै नोट हो, तर f2 को भ्यालु चेन्ज भएको कारण बिट फ्रिक्वेन्सी चेन्ज भएको, ट्युनिङ फर्कको फ्रिक्वेन्सी चेन्ज भएको कारण बिट फ्रिक्वेन्सीमा चेन्ज आएको हो भन्ने कुरा बुझ्नुपर्छ है त. अर्को छ 2056 सालमा सोधिएको क्वेसन छ. क्वेसनले के भनिरहेछ भन्दा द नोइज फ्रम एन एरोप्लेन इन्जिन 25 मिटर पर आवर इज फाउन्ड टु हेभ इन्टेन्सिटी 45 डेसिबल. अब 2 किलोमिटर भयो भने इन्टेन्सिटी लेभल डेसिबलमा कति हुन्छ भनिरहेछ. अगाडिको क्वेसन जस्तो के भनौँ, डिस्टेन्स d1 हुँदा 25 मिटर हुँदाखेरि बीटा 1 को भ्यालु कति भयो 45 डेसिबल. तर अब डिस्टेन्स कति छ 2 किलोमिटर. 2 किलोमिटर भनेको 2000 मिटर हुँदाखेरि बीटा 2 को भ्यालु चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ. अब यहाँनेरि वी नो, अगाडिकै जस्तो वी नो आई भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु डी स्क्वायर हुन्छ भनेपछि I2 डिभाइडेड बाई I1. तपाईँले यहाँनेरि के लेख्न सक्नुहुन्छ भने लेट I1 एन्ड I2 बी इन्टेन्सिटी लेभल्स एट डिस्टेन्स D1 एन्ड D2 रेस्पेक्टिभली. भनेपछि यहाँनेरि 25/2000 को स्क्वायर 25/2000 को स्क्वायर कति आउँछ त यो. यहाँनेरि हेरौँ है त, क्यालकुलेटर चलाउँ. 25 डिभाइडेड बाई 2000 को यो भ्यालु आयो टाइम्स 0.0125. यो भ्यालु त अलि धेरै नै सानो आउँदो रहेछ. यो भनेको कति आउँछ 1.56 इन्टु 10⁻⁻4 आउँछ. ठिक छ. अब इन्टेन्सिटी लेभल हामीलाई थाहा छ. यहाँनेरि हामीले कसरी क्यालकुलेट गर्ने, बीटा 2 माइनस बीटा 1 यो भनेको कति हो डेल्टा. यहाँनेरि डेल्टा बीटा भनेको के लेख्न सकिन्छ 10 log बेस 10 I2 डिभाइडेड बाई I1 लेख्न सकिन्छ. ठिक छ. यो भ्यालु कति आउन जान्छ त, यहाँनेरि हाम्रो भ्यालु भनेको चाहिँ हाम्रो अगाडिको भ्यालु कति छ 45 डेसिबल छ है. 45 डेसिबल छ. 2 किलोमिटरमा त अभियसली सानो आउँछ हैन. यहाँनेरि 45 छ अनि भ्यालु छ. यो भ्यालु आउँछ -38.06 भनेर आउँछ. ठिक छ. -38.06 भनेर आउँछ है. यो यति भ्यालु आउन जान्छ. 10 छ -4 उता जान्छ -40 हुन्छ, क्यान्सल हुन्छ. देयरफोर बीटा 2 भनेको के आउन गयो त यहाँनेरि डेल्टा बीटा भनेको चाहिँ बीटा 1 माइनस बीटा 2 हुन्छ. बीटा 2 भनेको कति आउन गयो बीटा 2 माइनस बीटा 1 सरी बीटा 2 माइनस बीटा 1 चाहिँ हुन्छ है. बीटा 2 माइनस बीटा 1 चाहिँ बीटा 2 भनेको कति आउँछ बीटा 1 प्लस डेल्टा बीटा. बीटा 1 भनेको 45 छ. 45 माइनस 38.06 भनेको कति आउँछ 6.94 डेसिबल आउँछ. अगाडिकै जस्तो थोरै म भ्यालुजहरुमा कन्फ्युज भएको मात्रै हो है त, अरु केही पनि छैन. अब नेक्स्ट क्वेशनतिर जाउँ. नेक्स्ट क्वेशन छ टु अब्जर्भर्स A and B are provided with source of sound of frequency 500 hertz. A remains stationary and B moves away from him at velocity 18 meter per second. How many beats per second are observed by B? Velocity of air. Suppose यहाँ दुईटा अब्जर्भर छन् A र B भन्ने. ठीक छ. आर प्रोभाइड विथ सोर्स अफ फ्रिक्वेन्सी यति. A रिमेन्स स्टेसनरी, A स्टेसनरी छ, B चाहिँ जान्छ यतापट्टि 18 मिटर पर सेकेन्डले ऊ हिँड्छ. अब भेलोसिटी अफ एयर कति छ 330 मिटर पर सेकेन्ड अनि भेलोसिटी अफ B कति छ 18 मिटर पर सेकेन्ड. भेलोसिटी अफ A कति छ यहाँनेरि 0 छ. ठीक छ. सपोज यहाँनेरि यदि अब्जर्भर चाहिँ B हो, B इज मुभिङ अवे फ्रम सोर्स. ठीक छ. यहाँनेरि टु अब्जर्भर्सलाई साउन्ड चाहिँ यहाँनेरि दिएको छ. अब यहाँनेरि हामीले कसरी गर्न सकिन्छ भन्दा अब्जर्भर B इज मुभिङ अवे फ्रम सोर्स द्याट इज A भनेर मानिम भने कस्तो हुन्छ त B यदि अब्जर्भर B ले आफ्नै साउन्ड किन सुनिराख्ने, उसले A लाई चाहिँ अब्जर्भर मानौ भने A बाट साउन्ड आइरहेको छ, A बाट आउने साउन्ड उसले सुनिरहेको छ
तर ऊ 18 मिटर पर सेकेन्डले टाढा गइरहेछ भने एपारेन्ट फ्रिक्वेन्सी एफ ड्यास भनेको के हुन जान्छ त यहाँनिर यो त अब्जर्भर हो यो सोर्स हो भनेपछि भी माइनस वीबी गर्नु पर्यो डिभाइडेड बाई भी गर्नु पर्यो किनभने यो भनेको त भिओ हुन्छ यहाँ भिएस भनेको 0 छ यो भ्यालु राख्नु पर्यो किनभने घट्छ नि त यो एफ हुन जान्छ ठीक छ कति छ 330 माइनस 18 330 टाइम्स फ्रिक्वेन्सी कति छ 500 छ कति आयो 472.8 हर्ट्ज आउन गयो ठीक छ यो न्युमेरिकल सल्भ गर्यौं अब बीट फ्रिक्वेन्सी भनेको कसरी क्याल्कुलेट गर्ने बीट फ्रिक्वेन्सी भनेपछि एफ माइनस एफ ड्यास गर्ने कति छ 500 माइनस 472.8 भनेको कति आउँछ 27.2 हर्ट्ज भने चाहिँ लगभग कति आउने रहेछ 27 हर्ट्ज आउने रहेछ यतिकै क्याल्कुलेट गर्ने एउटालाई सोर्स मान्ने अर्कोलाई अब्जर्भर मान्ने त्यसरी क्याल्कुलेट गर्नु नि भइहाल्छ त्यस्तो केही अप्ठ्यारो पर्दैन नेक्स्ट क्वेसन हेरौँ यो क्वेसन चाहिँ म तपाईहरुलाई एज अ टास्क दिन्छु है त 2054 को क्वेसन छ यहाँनिर के छ अ कलम अफ एयर इज सेट इन्टु भाइब्रेसन एन्ड द नोट इमिटेड गिभ्स 10 बिट्स पर सेकेन्ड विथ अ ट्युनिङ फर्क अफ फ्रिक्वेन्सी 440 हर्ट्ज इज साउन्डेड temperature being 20. The frequency of beats decreases when the tuning fork is loaded with a small piece of wax. At what temperature the unloaded fork and the air column will be in unison? यसले सोधिरहेछ कि एउटा ट्युनिङ एउटा कलम अफ एयरलाई भाइब्रेसनमा ल्याइयो त्यसले एउटा नोट इमिट गर्छ र अर्को एउटा ट्युनिङ फर्क छ मसँग 440 हर्ट्जको तिनीहरूलाई चाहिँ सँगै साउन्ड गर्दाखेरि तिनीहरूले 10 बिट्स पर सेकेन्ड निकाले एट 27 डिग्री सेल्सियस अब जब त्यसलाई लोड गरिन्छ ट्युनिङ फर्कलाई लोड गरिन्छ लोड गर्दाखेरि त्यसको बिट्स के हुन्छ डिक्रिज हुन्छ ठीक छ अब कुन चाहिँ टेम्परेचरमा अनलोडेड फोर्क र एयर कलम विल बी इन युनिजन भनेर भनिरहेछ ठीक छ कुरा अब यहाँनिर के दियो त बिट्स पर सेकेन्ड भनेको कति दियो 10 दियो अब फ्रिक्वेन्सी कति हुन्छ पाइपको फ्रिक्वेन्सी अफ पाइप भनेपछि यहाँनिर 440 प्लस माइनस 10 हुन्छ हैन 430 हर्ट्ज हुन्छ और 450 हर्ट्ज हुन्छ यो दुईटामा एउटा हुन्छ र त 10 बिट्स पर सेकेन्ड आउँछ अब फर्कलाई लोड गर्दाखेरि के हुन्छ बिट फ्रिक्वेन्सी डिक्रिज हुन्छ ठीक छ फर्कलाई लोड गर्दाखेरि हाम्रो ट्युनिङ फर्कको फ्रिक्वेन्सी 440 हर्ट्ज छ कि त अब 440 माइनस 430 गरेको हुन्छ कि 450 माइनस 430 गरेको हुन्छ 440 गरेको हुन्छ दुईटामा एउटा केस हो है 440 माइनस 430 यो दुईटा केसमा एउटा हो अब यहाँनिर के भनेको छ भन्दा द फ्रिक्वेन्सी अफ बिट डिक्रिज व्हेन द ट्युनिङ फर्क इज लोडेड विथ व्याक्ससँग लोड गर्दाखेरि ट्युनिङ फर्कको फ्रिक्वेन्सी घट्छ ट्युनिङ फर्कको फ्रिक्वेन्सी घट्यो भने ठीक छ ट्युनिङ फर्कको द फ्रिक्वेन्सी अफ बिटको फ्रिक्वेन्सी डिक्रिज हुन्छ बिटको फ्रिक्वेन्सी डिक्रिज हुन्छ जति बेला ट्युनिङ फर्कलाई हामीले लोड गर्छौं लोड भनेको मास इन्क्रिज गराउँछौं ठीक छ ट्युनिङ फर्कलाई लोड गराउँछौं लोड गराउँदाखेरि ट्युनिङ फर्कको फ्रिक्वेन्सी पनि डिक्रिज हुन्छ बिट फ्रिक्वेन्सी पनि के भइरहेछ डिक्रिज भइरहेछ ठीक छ लोड गर्दा आफैमा ट्युनिङ फर्कको फ्रिक्वेन्सी डिक्रिज हुन्छ र त्यसको कारण बिट फ्रिक्वेन्सी पनि डिक्रिज भइरहेको छ भनेपछि सपोज हामीले लोड गर्यौं लोड गर्दाखेरि त अब मैले यो केस लिए 450 माइनस 440 भनेको 10 छ तर लोड गर्दाखेरि मेरो ट्युनिङ फर्कको फ्रिक्वेन्सी डिक्रिज हुन्छ सपोज 438 भयो यसले त भ्यालु 12 दिन्छ जब यदि मैले यो केस लिए जति बेला मेरो एयर कलमको फ्रिक्वेन्सी 450 हर्ट्ज थियो यो केस लिए भने त बढ्ने रहेछ मेरो बिट तर बिट त मेरो घटिरहेको छ नि त हैन लोड गर्दा त बिट फ्रिक्वेन्सी घटिरहेछ यो केस लिन मिल्दैन तर माथिको केस लिए भने मेरो लोडिङ गर्दाखेरि घट्यो भने यो घट्यो सपोज 438 भयो 438 माइनस 430 भनेको 8 आयो बिट फ्रिक्वेन्सी पनि घट्यो लोड गर्दाखेरि बिट फ्रिक्वेन्सी पनि घट्यो भनेपछि हाम्रो चाहिँ के हुने रहेछ एयर कलमको फ्रिक्वेन्सी भनेको चाहिँ कति हुन्छ 430 हर्ट्ज हुन गयो ठीक छ यहाँबाट निकाल्न सकिन्छ ल अब अर्को क्वेशनतिर हामी जान सक्छौं के भनेको छ नि एट वाट टेम्परेचर विल द अनलोडेड फर्क एन्ड एयर कलम विल बी इन युनिजन भनेको छ लेट एट कति
T temperature, let at T degree Celsius, unloaded fork and के त unloaded fork and air column be in unison भनेर भनौँ। ठिक छ। अब यहाँनिर के छ त फ्रिक्वेन्सी कति छ 440 हर्ड छ ट्युनिङ फर्कको। ठिक छ, लोड नगरेको बेला भनेपछि यहाँनिर V1 अथवा VT भनेको मैले के लेख्न सक्छु 440 टाइम्स ल्याम्डा लेख्न सक्छु, यो 1 भयो। अनि 20 डिग्री सेल्सियसमा एयर कलमको के हुन्छ फ्रिक्वेन्सी कति छ 430 छ, 430 ल्याम्डा भयो, यो 2 हुन गयो है। यहाँनिर वेभलेन्थमा चेन्ज आएको छैन। अब VT डिभाइडेड बाई V20 भनेको 440 बाई 430 हुन गयो। ठिक छ, यतिको हुन गयो। यहाँनिर अब टेम्परेचर निकाल्नु पर्यो। हामीलाई के थाहा छ VT बाई V20 भनेको T + 273, 20 + 273 गर्न सकिन्छ। यो भनेको T + 273 डिभाइडेड बाई 293 भनेपछि सब्स्टिट्युट गरौँ। T + 273 डिभाइडेड बाई 293 इक्वल्स टु 440 बाई 430 आउन गयो। अब यो तपाईँले यहाँबाट T को भ्यालु क्यालकुलेट गर्नुभयो भने एन्सर आइ नै हाल्छ। ठिक छ, लगभग T को एन्सर भनेको चाहिँ तपाईँको 306.33 केल्भिन भनेर आउँछ। ट्राई गर्नु होला, एकदमै सिम्पल छ। यहाँनिर गरेको कुराहरू बुझ्नुभयो। T डिग्री सेल्सियसमा चाहिँ अनलोडेड फर्कको फ्रिक्वेन्सी यति छ। ठिक छ, फ्रिक्वेन्सीमा चेन्ज आयो, वेभलेन्थमा चेन्ज आएको छैन, एउटै वेभलेन्थ छ, यहाँ पनि त्यही वेभलेन्थ छ, यही अनुसार काम गऱ्यौँ। र यसरी हामीले एकस्टिक फेनोमेननसँग रिलेटेड न्युमेरिकलहरू पनि सबै सल्भ गऱ्यौँ। योसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो भने हामीलाई सम्पर्क नम्बर त तपाईँलाई थाहा नै छ होला 9849595895 मा कल गर्न सक्नुहुन्छ। मैले यो बुझिनँ अथवा यो न्युमेरिकलमा प्रब्लम भयो, यसमा अप्ठ्यारो भयो भनेर भन्न सक्नुहुन्छ। ठिक छ, मैले चाहिँ अझै यो कुरा बुझ्न मन छ हैन, हो त्यस्तो कुराहरू। त्यसै गरी अरू धेरै सब्जेक्ट्सहरूको फिजिक्स भयो, म्याथ भयो, अनि केमिस्ट्रीहरूको सब्जेक्ट्सहरूको पनि भिडियोहरू बन्दैछ, अरू म्यानेजमेन्टको सब्जेक्ट्सहरूको धेरै भिडियो बन्दैछ, ब्याचलर्सको धेरै भिडियोजहरू छ हैन, हो त्यस्तो कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। ठिक छ, तपाईँहरूले चाहिँ यो भिडियोहरू आफ्नो साथीहरूलाई सेयर गर्नु होला, मिलेर पढ्नु होला। मिलेर पढ्दाखेरि के हुन्छ भन्दा कुराहरू छिटो बुझिन्छ, धेरै आइडियाजहरू थ्रो हुन्छ है। त्यसैले मिलेर पढ्दाखेरि अझै राम्रो हुन्छ है त। ल, आजको लागि यति नै। केही प्रब्लम भने हामीलाई सम्झिनु होला र सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ।